सबैजनालाई म स्वागत गर्न चाहन्छु। फेसबुकबाट प्रत्यक्ष जोडिराख्नुहुने र जुम क्लाउड मिटिङबाट अहिले प्रत्यक्ष हामी जो जस्तै उपस्थित हुनुभएको छ सम्पूर्ण आत्मीय मनहरूलाई म हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज हाम्रो 7औं दिन यानि कि स्माइल मेडिटेसनको अन्तिम दिन पनि र हाम्रो साधनाको एउटा 65औं दिन पनि विशेष छ। सम्पूर्णलाई आजको यो अवधिसम्म हामी सँगैसँगै जुन एउटा खुसी आनन्दलाई फुलायौं फलायौं सबैप्रति पनि आभार प्रकट गर्न चाहन्छु। समयलाई एकदमै ध्यान दिँदै अब हामी आसनको स्थिरतालाई कायम गरौं। एउटा सहज आसनमा हामी बसौं, आँखा बन्द गरौं, गहिरो लामो श्वास 9 चोटि। अत्यन्त प्रेमपूर्वक, अत्यन्त ग्रहणशीलताको भावमा प्रकृतिमा विखरित भइरहेको त्यो सञ्जीवनी ऊर्जा जसलाई हामी रोम प्रतिरोममा पुर्याउँ, जसको लागि सचेतनापूर्वक ग्रहणशीलताको भावमा गहिरो लामो श्वास तानौं, गहिरो लामो श्वास छोडौं। पूरा अवेयरनेस, पूरा सचेतना, पूरा होश। श्वास अक्सिजन मात्र होइन, मैले सधैँ भन्ने गर्छु, यो त प्रकृतिको अनुपम प्रदान हो, उपहार हो, जसमा अनेकौं किसिमको दिव्य गुणहरू घोलिएका हुन्छन्, मिसिएका हुन्छन्। श्वास मात्र होइन, पूरा तान्दै जाउँ, पूरा छोड्दै जाउँ। जति यो श्वासलाई हामी तान्दै जान्छौं, तपाईको शरीरमा पनि रिल्याक्सेसनको भाव, विश्रामको भाव पनि बढ्दै जान्छ। बिल्कुल छातीलाई फुकाउँ, नखुम्चियौं, कुमलाई नझुकाउँ, आसनलाई बिल्कुल स्थिरतामा कायम गरौँ र स्माइल। अब हामी मेडिटेसनको क्रममा छौं। यदि 9 चोटि श्वास तान्ने र छाड्ने भइसकेको छ भने स्माइल को मुद्रा, हातलाई हामी कसरी राख्ने यहाँलाई थाहा छँदैछ। बाल मुद्रा पनि भन्ने गर्छु, अस्तित्वसँग जोड्न मद्दत गर्ने मुद्रा। जब बालक यो मुद्रामा सुत्छ त्यति बेला चाहिँ ऊ एकदमै गहिरो निद्रामा पुगेको हुन्छ। यस आधारमा यदि गहिरो निद्रामा यो मुद्रा बन्छ भने यो मुद्रा गर्दा पनि अस्तित्वसँग जोड्न सकिन्छ भने अत्यन्त प्रेमपूर्वक त्यो मुद्रामा राखौं। मुखाकृति अर्को मुद्रा छ हाम्रो, ओठको मुद्रा, मुस्कान। यदि यो मुद्रा नै गरेनौं भने चाहिँ स्माइल मेडिटेसन अगाडि बढ्दै बढ्दैन। सबैजनालाई मुस्कुराउन अनुरोध गरे। त्यसपछि अब हामी सहस्रार चक्र यानि कि शिरको माथिल्लो भागमा हाम्रो चेतनालाई लैजाउँ। शिरको माथिल्लो भागमा दुईटा मस्तिष्कको हामी सधैँ कुरा गर्छौं, देब्रे र दाहिने, लेफ्ट एन्ड राइट। देब्रे मस्तिष्क लजिकसँग सम्बन्धित छ, यसले म्याथमेटिक्सका कामहरू, गणितका कुरा, तर्कका कुरा गर्छन्। राइट ब्रेन अनुभूतिसँग, इमेजिनेसनसँगको सम्बन्ध छ। अनुभूति राइट ब्रेनको कारणले गर्छौं भने विचार, गणित, तर्क, यो राम्रो यो नराम्रो हामी देब्रे मस्तिष्कले गर्छौं। अब त्यो देब्रे मस्तिष्कले मुस्कुराउँदै जब बस्छ, दाहिने मस्तिष्कले पनि देख्छ, उसले पनि उसलाई प्रत्युत्तरमा मुस्कान दिन्छ। जस्तो हामीले चीज दियौं त्यस्तै चीज नै हामी प्रत्युत्तरमा पाउँछौं। यो त एउटा आकर्षणको नियम पनि हो, ल अफ एट्र्याक्सन पनि भनिन्छ। कज एन्ड इफेक्टमा पनि यही कुरा पर्छ। अझ हामीले यो मुस्कानलाई सम्झिनको लागि मैले सधैँ भन्ने गर्छु, एउटा बालकले मुस्कुराइरहँदा कस्तो मुस्कुराउँछ, कस्तो मुस्कान उसमा देखिन्छ, त्यो मुस्कानलाई भित्रबाट बोध गरौँ पहिला र त्यो इमेजलाई लेफ्ट ब्रेनमा लैजाउँ र त्यो लेफ्ट ब्रेन नै त्यो बालकको जस्तै मुस्कुराइरहेको छ,
पुराइपुर फिल गर्नुहोस्। जसरी देब्रे मस्तिष्क हाँस्छ, मुस्कुराउँछ, दाहिने मस्तिष्क पनि प्रत्युत्तरमा उसलाई ग्रेटिङ्स फेरि के हो, मुस्कुराइ नै रहेको हुन्छ। भनेपछि दाहिने पनि मुस्कान, देब्रे पनि मुस्कुराइरहेको छ। यतिखेर हाम्रो मस्तिष्कको ब्रेनहरू, त्यहाँको सेलुलर लेभलहरू, त्यहाँको चक्रको इनर्जी लेभलहरू सबै हार्मोनाइज भएको छ। पुरै फिल गरौँ। पुरै सेलुलर लेभलमा नै त्यो मुस्कान विखरित हुँदैछ। तपाईलाई एक किसिमको खुसी, आनन्द, शान्ति मिलिरहेको छ। अब हामी सन यानि कि घाम, सूर्यलाई हामी सम्झिन्छौँ। त्यो पनि सूर्य कतिखेरको, क्षितिजलाई खोल्दै बादलको घुम्टो गाड्दै जब माथि माथि आकाशमा बढ्दै जान्छ, त्यो डल्ला घाम, त्यसलाई हामीले शिरको बीच भागमा राखौँ। पुरै हाँसिरहेको छ, स्माइल गरिरहेको छ त्यो सूर्यले। जब जब सूर्य मुस्कुराउँछ, मन्द मन्द तातो र त्यो सूर्यको सुनौलो रङका छिटाहरू, किरणहरू फाल्दै जान्छ। तपाईको शरीरको सेलुलर लेभलमा सम्म पनि त्यो सत्तो ऊर्जा, न्यूट्रो शक्तिको पास हुन थाल्छ, फ्लो हुन थाल्छ। जति जति त्यो सूर्यको ताप, स्माइलको इनर्जी पाउनुहुन्छ, त्यति नै तपाईको न्युरोन्सहरू, तपाईको ब्रेनहरू पुरै हार्मोनाइज भइरहेको छ। त्यहाँ पुरा खुसी विखरित भइरहेको छ। यति छिटो सेलुलर लेभलमा त्यहाँ खुसीको आदान प्रदान भइरहेको छ। मानौ कोही यस्तो दिव्य व्यक्ति आएको छ अथवा दिव्य ऊर्जा आइरहेको छ, उनीहरू नतमस्तक छन्, एक अर्काले पुरै खुसी बाँडिरहेका छन्। पुरै अनुभूत गर्नुहोस्, बोध गर्नुहोस्, त्यो आनन्दलाई बोध गर्नुहोस्। अब त्यो सूर्यलाई हामी तल लिएर आउँछौँ। विशुद्ध चक्र भन्दा अगाडि आज्ञा चक्र छ। हामी आज्ञा चक्रमा पुगौँ पहिला। र त्यो सूर्य जति तल आउँदैछ, सूर्यको त्यो मन्द ताप, त्यो स्माइलको इनर्जी, त्यो सुनौलो रङका कणहरू, छिटाहरू, वर्षातहरू पुरै महसुस हुन्छ। आँखा, नाक, मुख अब सबैमा स्माइलमा परिणत भइरहेको छ। त्यहाँको सेलुलर लेभलहरूमा मुस्कान बर्सिसकेको छ। अब हामी विशुद्ध चक्र, जब विशुद्ध चक्रमा पुग्छ, एक किसिमको घाँटीमा एक किसिमको लचकता, एक किसिमको आनन्द। किनभने जब मुस्कान पुग्छ, सत्तो ऊर्जा त्यहाँ पुग्छ, घामको कणहरू पुग्छन्, घामको प्रकाश पुग्छ, तपाईको त्यहाँको सम्पूर्ण ऊर्जाको ब्यालेन्स हुन्छ। पुरै अनुभूत गर्नु विशुद्ध चक्र। घाँटीको भित्र थाइरोइड, श्वास नली, अझ भित्र ग्ल्यान्ड्सहरू, नोड्सहरू, अझ भित्र पुरै सूर्यको त्यो दिव्य आलोक, मुस्कान, स्माइल पुरै सेलुलर लेभलमा। कस्तो मिठो। अब त्यो सूर्यलाई विशुद्ध चक्रबाट अनाहत चक्रतिर लैजानुहोस्। दुवै छातीको बीच भाग अथवा मुटु जहाँ छ त्यहाँ, मुटु हल्का दाहिनेबाट देब्रेतिर हल्का, त्यति धेरै देब्रे पनि छैन, त्यहाँ चाहिँ फिजिकली फर्ममा त्यो सूर्यलाई राख्नुहोस्। जब अनाहतमा सूर्य प्रवेश गर्छ, बेसर्त प्रेम, अनकन्डिसनल प्रेम, सबै नै समान, सबै नै मै हुँ भन्ने प्रेम, त्यो दिव्य अनुभूति झन् बढ्छ। र फिजिकल्ली मुटुको रक्तचाप, मुटुको भल्भ, कार्डियोभास्कुलर प्रब्लम, त्यहाँको कोलेस्ट्रोल, त्यहाँको ब्लडको फ्लो, मुटुले गर्न सक्ने कार्यक्षमतामा एकदम स्मार्ट मुटु। उमेरले सानो तर मुटु अलिक परिपक्व भयो भने पनि त्यति राम्रो हुँदैन। उमेर जति होस् तर मुटु स्मार्ट छ भने त्यसले तपाईलाई स्वस्थ बनाउन मद्दत गर्छ। स्माइल गर्ने मान्छे त पक्कै पनि उसको इनर्जी लेभल त बायोलोजिकल उमेरले अर्थ राख्दैन। त्यस कारणले गर्दा अझ त्यो मुटुमा त्यो सुनौलो रङका छिटाहरू पुरै जान दिनुहोस्। पुरै रगतभित्र मुटुले पम्प गर्ने शरीरभरिको रगतभरि अब हाम्रो स्माइल
बगिरहेको छ। यति छिटो त्यहाँ मुस्कान बगिरहेको छ प्रत्येक शरीरको सेल मात्र होइन, रगतको कण हेमोग्लोबिनदेखि लिएर डब्लुबिसी आरबिसी के जब सबै कम्पोनेन्ट्सहरूमा खुसी स्माइल दौडिरहेको छ। एकछिन फिल गरौँ यो हृदय केन्द्रमा पुरै त्यहाँ कन्जस्टेड, त्यहाँ केही अप्ठ्यारा छन् भने त्यसलाई पनि खोलिदिन्छ। दुवै रेस्पिरेसन यानि कि हाम्रो लङ्सको पार्टमा पनि त्यसले एकदमै सघाउ पुर्याउँदछ। सम्पूर्ण हाम्रो अप्पर बडीको पार्ट एकदमै स्वस्थ, खुसी, आनन्दित। अब त्यो अनाहत चक्रबाट छातीको बीच भागबाट सूर्यलाई अझ तल तल लाँदै गर्नुहोस्। मणिपुर चक्र, डाइजेसन यानि पाचन प्रणालीको केन्द्र, नाभि सबैमा ठुलो सूर्य, अलिकति बढ्यो अब सूर्य, ठुलो सूर्य जो हाँसिरहेको छ, जोसँग सत्व ऊर्जा बगिरहेको छ। लिभर, गलब्लाडर, प्यान्क्रियास, इन्टेस्टाइन, नाभि सबै पुरै मुस्ट फिल गर्नुहोस्। एकदमै आनन्द तरङ्गित भइरहेको छ, खुसी दौडिरहेको छ। स्माइल स्माइल बस स्माइल। अब त्यो सूर्य त्यहाँबाट तल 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 जाँदै अब सेक्स चक्र यानि कि स्वादिष्ठान चक्र जब त्यहाँ पुग्छ, त्यहाँको चक्रको ब्यालेन्स अलिकति हाम्रो भावमा भएको नकारात्मक अथवा सकारात्मक सबैलाई ब्यालेन्स गर्छ। रिप्रोडक्सनको अर्गानहरू सबै ब्यालेन्स हुन्छ। त्यहाँको सबै सेलुलर लेभलको इनर्जीको लेभलको सबै कुरा हार्मोनाइज। सधैँ भन्ने गर्छु, अभिभावक जब आउँछ बच्चाहरू जस्तोसुकै अवस्थामा पनि चुपचाप बस्छ, सतर्कता अपनाउँछ। त्यसरी नै जब जब यो दिव्य ऊर्जा बर्सिन थाल्छ, त्यहाँ जे भइरहेको छ त्यो सम्पूर्ण कुरालाई हार्मोनाइज बनाउँदछ। अब स्वादिष्ठान चक्रबाट मूलाधार चक्र, बेस चक्र शरीरको स्ट्रेन्थ, हड्डी, मासु अथवा सलिड चिजहरू, पृथ्वी तत्त्वसँग सम्बन्धित पनि छ। त्यो सबै चिजमा एक किसिमको स्ट्रेन्थ पैदा गर्छ। पुरा अनुभव गर्नुहोस्। मूलाधार चक्रबाट पुरै त्यो इनर्जी पाइरहनु भएको छ। अब स्पाइनल कर्ड थ्रु मेरुदण्ड हुँदै दुवै किडनीको भाग, दुवै किडनीको भागमा पनि पुरै सत्व ऊर्जा, पुरै स्माइल, किडनीहरू पनि स्माइल गरिरहेको छ। पुरै किडनी पुरै हाँसिरहेको छ। दुवै किडनी बिन्स जस्तो छ नि हाम्रो किडनी, त्यसलाई सम्झनुहोस्। त्यहाँ पनि एक किसिमको मुस्कान। त्यो सेलुलर लेभलमा जब घाम पर्छ, त्यो पुरै घामको लाली पर्दा त्यो किडनीको फङ्सन कार्यक्षमतामा एकदमै राम्रो। अब झन्झन माथि हुन्छ ढाड हुँदै शरीरको सम्पूर्ण भाग, रोम प्रतिरोम, जहाँ कुनै पनि ठाउँ बाँकी छैन, पुरै मुस्कान स्माइल। अब सूर्यलाई टुक्रा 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 पारौँ, इमेजिनेसन गरौँ हाम्रो सेल्स जस्तै टुक्रा टुक्रा भइरहेको छ, तर सबै सूर्यहरू हाँसिरहेको छ। किनकि हाम्रो सूर्य कस्तो छ? सुनौलो, मन्द तातो, तर मुस्कान भएको। शिरबाट खुट्टासम्म खनाइदिनुहोस् त्यो सूर्यलाई। पुरै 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 आँखा, नाक, मुख सबै भाग, कान, रगत, हड्डी पुरैमा हाम्रो शरीरभरि एउटै कुरा छ, सूर्यहरू, स्माइल गरेको सूर्यहरू, सुनौलो रङ, धपधपी बलिरहेको छ हाम्रो शरीर। यो आनन्द, यो शान्तिलाई एकछिन महसुस गरौँ। अब हामी दोस्रो चरण, यो प्रथम चरणले हामी हाम्रो शरीरको भित्रभित्र सेलुलर लेभलदेखि मन, शरीर र भावनासम्मलाई यसले एकदम हार्मोनाइज बनाउँछ। किन? हामी चक्रलाई ब्यालेन्स गर्दैछौँ। चक्र इनर्जी सेन्टरले हाम्रो मन, विचारलाई अथवा भावनालाई पनि ब्यालेन्स गर्छ र शरीरलाई पनि ब्यालेन्स गर्छ। किनकि जति पनि शरीरमा हामीले ऊर्जा पाउँछौँ त्यो हाम्रो चक्रको मार्फतबाट र इनर्जी बडीको मार्फतबाट, इथरिक बडी पनि भन्ने गरिन्छ, त्यहाँबाट हामीले अथवा नदेखिने चिजबाट यो देखिने चिजमा ऊर्जा प्राप्त भइरहेको हुन्छ।
भनेपछि ती सबै कुरालाई हामी मुस्कानमा परिवर्तन गर्यौं। दोस्रो चरण, फेरि शिरलाई हेरौँ, खुट्टालाई हेरौँ, जिउलाई हेरौँ, सबै अर्गानलाई एकचोटि याद गरौँ। किन अब हामी गहिरो ध्यानमा प्रवेश गर्दैछौँ। आसनको स्थिरता बहुतै महत्त्वपूर्ण कुरा हो। शरीर चल्यो त मन चल्यो, मन चल्यो त मन जल्यो, अगाडि कहीँ पनि पुगिँदैन। ओके, सुरु गरौँ। बाल मुद्रा यानी कि मुस्कानको मुद्रा, स्माइलको मुद्रा, हातलाई ध्यान गरौँ। ढाड सिधा, मुस्कान, ओठमा मुस्कानलाई बढाउँ ट्याक्कै। गहिरो लामो श्वास 2 मिनेट। नाभिबाट श्वास लिने र नाभिबाटै छाड्ने, यसलाई हामी स्माइल ब्रिदिङ भन्छौँ, स्माइल प्राणायाम पनि भन्न सकिन्छ। पुरै त्यो मुस्कानलाई, त्यो शक्तिलाई, सञ्जीवनी ऊर्जालाई श्वासले लिँदै जाने र पुरै श्वासबाटै फाल्दै जाने। अत्यन्त सहजताको भाव, अत्यन्त ग्रहणशीलताको भाव, अत्यन्त प्रेम भावले प्रकृतिमा बिखरित त्यो सञ्जीवनी ऊर्जा, त्यो स्माइलको ऊर्जा, त्यसलाई बिस्तारै श्वास तान्दै जानुस्, बिस्तारै श्वास छोड्दै जानुस्। जति प्रेमपूर्वक, सहजतापूर्वक यो श्वासलाई तान्दै जानुहुन्छ, त्यति नै तपाईको ध्यानको गहिराई र त्यति नै तपाईँ भित्रको त्यो चमक, त्यति नै तपाईँ भित्रको आनन्दको उत्खनन झन्झन धेरै हुन्छ। किनकि श्वास शरीर र आत्मा बीचको सेती हो, लिङ्केज हो, कनेक्सन हो। त्यसैले यो श्वासलाई अत्यन्त प्रेमपूर्वक, मुस्कानलाई जोडेर सक्नुहुन्छ भने स्मेल, स्वाद, सुन्ने, देख्ने गर्दै हाम्रो 5 इन्द्रियहरूलाई पनि उपयोग गर्न सक्नुहुन्छ। पुरै तानौं, अत्यन्त गहिरो लामो आनन्द, तान्दा पनि किसिमको मादकता, मधौसता, नशा, डिभाइन इनर्जी। प्रत्येक श्वासले यहाँको भित्र स्माइललाई झन्झन बढाउँदैछ, अस्तित्वसँग झन्झन नजिक लाँदैछ। त्यसकारणले गम्भीरता होइन, माधुर्यता, कम्प्लेक्स होइन, सिम्प्लिसिटी, सरल, संयम, शान्त, सुशील, अबोध, सानो बच्चा, फुच्चे जस्तै, बालक जस्तै। अब 5 चोटि जति मात्र बाँकी छ। गहिरो लामो श्वास तानौं। यदि 5 चोटि भइसकेको छ भने शान्त रहनुहोस्। अब हामी बिल्कुल केही पनि गर्दैनौं। एकचोटि अन्तिम चोटि याद गरौँ। ओठमा मुस्कान, हातमा मुद्रा, जे जस्तो अवस्थामा हुनुहुन्छ बस शान्त रहनुहोस्। बिल्कुल कुनै प्रयास नगर्नुहोस्। यतिखेर जे छ यो मोमेन्ट्स नै तपाईको वर्तमान हो। अब यो कस्तो हुन्छ स्माइल मेडिटेसन र हिजो कस्तो थियो आजबाट त हुँदैन, यो यावत लजिकहरू यतिखेर त्यो रियालिटी होइन। रियालिटी त यो हो, तपाईँ यतिखेर अवेरनेस पूर्वक बसिराख्नु भएको छ। रियालिटी त यो हो, तपाईँ स्माइल गर्दै बसिराख्नु भएको छ। यो क्षण असली क्षण हो हाम्रो लागि यतिखेर। त्यसकारणले गर्दा चुपचाप शान्त बस्नुहोस्, सजगता नटुटोस्। किनकि कुन खेर तपाईँ त्यो गहिरो लेभलमा जानुहुन्छ, त्यो आनन्द उत्खनित हुने त्यो अवस्थामा पुग्नुहुन्छ थाहा हुँदैन। प्रयास गर्यो भने त कहिल्यै पुग्दैन, अपेक्षा राख्यो भने कहिल्यै पुग्दैन, महत्त्वाकांक्षा राख्यो भने त कहिल्यै पुग्दैन। जस्ट तपाईँ एउटा खेल जस्तै खेल्दै हुनुहुन्छ, लाइक एउटा सामान्य कुरा गर्दै हुनुहुन्छ। न त या जित्नु छ न त हार्नु छ। एउटा बालकले जस्तै एकछिन रुन्छ, फेरि एकछिनमै हाँस्छ।
मनमा कुनै कुरै हुँदैन। त्यसरी नै हामी सजगतापूर्वक बसौँ, बिल्कुल रिल्याक्स सेसनको भाव, केही पनि नगर्ने बिल्कुल। यदि कोही कसलाई एकैचोटि गहिरो अवस्थामा पुगिरहेको छैन, अलिकति विचलन भइरहेको छ भने आवाजलाई पछ्याउन सक्नुहुन्छ। केही क्षण तपाईँले चुपचाप साक्षी भावमा आवाजलाई सुन्न सक्नुहुन्छ र आवाजलाई सुन्दै जाने क्रममा तपाईँ अनायास आफूभित्र प्रवेश गर्न सक्नुहुन्छ। यदि तपाईँ शान्त अवस्थामा हुनुहुन्छ भने त त्यही अवस्थालाई बस हेर्दै जाने मात्र हो। जति सक्नुहुन्छ केही पनि नगर्ने। आजसम्म हामीले धेरै चिज गर्यौं, शारीरिक रूपमा गर्यौं होला, भावनात्मक रूपमा गर्यौं होला, केही गर्न सकेर पनि सोचेर त कति गर्यौं होला। यदि सोचेर बिल तिर्नु पर्थ्यो भने बाफरे कसले धेरै बिल तिर्ने होला। यदि हामीले सोच्दा बिजुलीको मिटर घुमे जस्तै घुम्ने हो भने हाम्रो बिलिङको अमाउन्ट कति हुन्थ्यो होला। यति धेरै सोच्छौं नि, सोच्दा फेरि के गर्छौं, सोच्छौं, फेरि थाक्छौं, सोच्छौं। तर यो ध्यानले त्यो सोच भन्दा पर बियोन्ड थट, बियोन्ड माइन्ड जाने क्रिया हो। जब तपाईँ त्यो बियोन्ड जानुहुन्छ तब साँच्चैको रियल स्वरूप जसको खोजी थियो हामीलाई त्यहाँ पुग्छौं। अवेरनेसको भाव, सचेतनाको भाव, पुरै स्माइल मुद्रा, हामी स्माइल गरिरहेको छौं, स्माइल मेडिटेसनमा छौं। पूरा सजगता, अवेरनेस, होश कहिले पनि नटुटोस्। होश कहिले पनि नछुटोस्। शरीर शान्त, यसको अर्थ मन शान्त। सधैँ भन्छु, शरीर र मनको नङ र मासु भन्दा बेसी सम्बन्ध छ। जसरी नङलाई केही हुँदा मासुलाई कति दुख्छ, मासुलाई केही भन्छ नङलाई, त्यो भन्दा पनि हजारौं गुणा बढी सम्बन्ध छ भनेपछि एक अर्थमा नङ र मासु भन्दा बेसी शरीर र मनको सम्बन्ध छ। त्यही कारणले हामी शरीरलाई जब स्थिर राख्छौं, मन स्थिर हुन थाल्छ र मन पनि स्थिर भइसकेपछि अब हामी सुसुप्तिबाट समाधि, कर्ता भावबाट कर्ताको भावमा प्रवेश गर्छौं र त्यो सुसुप्तिबाट समाधि जाने क्रममा हाम्रो मस्तिष्क के कुरामा ह्याबिचुअल छ त भन्दा कि त मनले धेरै सोच्ने, कि त बोरिङ हुने, कि त निदाइदिने। त्यसकारण यो तीनटै कुरा हामी गर्दैनौं। हामी अवेरनेसमा बस्छौं, हामी साक्षी भावमा बस्छौं। जे हुन्छ हामी बस थाहा पाउँछौं। जति कोमल भयौं, जति सरस भयौं, जति सरल भयौं, त्यति नै हाम्रो हरेक कुरा प्रभावकारी हुन्छ। धेरै सोच्यौं, धेरै टेन्स भयौं, धेरै स्ट्रेस भयौं भने हाम्रो शरीरमा पनि त्यस्तै खालको हर्मोन्सहरू सेक्रेसन गर्छ।
र हामी झन झन दुखी बन्न उत्प्रेरित हुन्छौँ। भनेपछि हाम्रो सोचले हाम्रो इम्युनिटीलाई निर्धारित गर्दो रहेछ। हाम्रो सोचले हाम्रो व्यक्तित्वलाई निर्माण गर्दो रहेछ र व्यक्तित्वले हाम्रो भाग्यसम्म निर्माण गर्दो रहेछौँ भने यदि हामी भविष्यको किन चिन्ता छ, यदि तपाईँको वर्तमान राम्रो छ भने निश्चय पनि भविष्य पनि सुन्दर हुन सक्छ। भविष्यको हामीलाई के थाहा र के जरुरी छ र? भविष्य अज्ञात छ र त यति जीवनको रस छ। भविष्य अज्ञात नभइकन सबै कुरा ज्ञात भइदिएको भए, भोलि यस्तो हुन्छ भने अगाडि नै थाहा पाइदिनु भएको भए के हुन्थ्यो? त्यो त फिल्म जस्तै त हुन्थ्यो नि, सबै कुरा थाहा छ। के मजा आउँथ्यो र? त्यसकारण अज्ञातको भय पनि धेरैजनालाई छ, मृत्युको भय पनि हामी धेरैजनालाई छ। जति रिल्याक्स हुन सक्नुहुन्छ त्यति नै हाम्रो आयु, त्यति नै हामी शारीरिक तलको स्वास्थ्य, मानसिक तलको स्वास्थ्य, आध्यात्मिक तललाई अझ गहिरो र भावनाको तलको स्वास्थ्य पनि यसले निर्धारण गर्छ। पुरै रिल्याक्स, मात्र शान्त, आफूभित्रको खालीपन, आफूभित्रको शून्यतालाई हामी महसुस गरिरहेको छौँ। झन हाम्रो ध्यानको गहिराई बढिरहेको छ। आनन्द, मात्र आनन्द, मात्र आनन्द। स्माइल मेडिटेसन अत्यन्त सरल ध्यान विधिमा पर्दछ। जो कोही उमेर समूह, जो कोही व्यक्ति, जो कोही सबैले सहज तरिकाले गर्छ। कुनै आसनको पाबन्दी छैन, कुनै मुद्रा खासै त्यति गाह्रो पनि छैन, कुनै विधि नै छैन। एक हिसाबले आँखा चिम्लिनुहुन्छ, मुस्कुराउनुहुन्छ, बस होसमा बस्नुहुन्छ। त फेरि मुस्कुराउनै गाह्रो छ क्या यहाँ। कोही मान्छेले जब मुडै ठिक छैन उसलाई हाँस भन्नुहोस् त, उल्टो तपाईँले पिटाइ भेट्न सक्नुहुन्छ। मुस्कुराउनु साह्रै गाह्रो यस अर्थमा छ जो साँच्चीकै गम्भीर छ, जो कुनै कारणबाट हाँस्छ, कुनै उसलाई हाँस्न कारण चाहिन्छ भने ती व्यक्तिलाई यो मुस्कानको मेडिटेसन गाह्रो होला। नभए सबैको लागि सरल, केही पनि छैन, कुनै विधि नै छैन। तर यसको आउटकम, यसको रिजल्ट चाहिँ फेरि अद्भुत छ, प्रभावकारी छ। पूरा अवेयरनेस, पूरा होश, झन्झन गहिरो शान्ति, अलौकिक आनन्द उत्खनन भइरहेको छ। कुनै प्रयास नगरौं, बिल्कुल छोडिदिउँ, बिल्कुल छोडिदिउँ। केही पाउनु नै छैन हामीलाई, न केही गुमाउनु नै छ। केही पाउनु नै छैन हामीलाई, न केही गुमाउनु नै छ। बस एउटै कुरा गर्नु छ, सजगता, शान्त सजगता, मात्र सजगता।
पूरा साक्षी भाव, पूरा अवेयरनेस, पूरा होश। शान्त बसेर त हेरौँ शान्त बस्दाको कस्तो अनुभूति हुन्छ। चुपचाप बसेर त हेरौँ चुपचाप बस्दाको अनुभूति कस्तो हुन्छ। प्रयास नगरेर त हेरौँ प्रयास नगरेर बस्दा के हुन्छ। केही पनि नगरेर बसेर त हेरौँ केही पनि नगर्दा के हुन्छ। हामी यही कामहरू गरिरहेको छौँ। अझ शान्ति, अझ आनन्द बसिरहेको छ। पूरेपूर अवेरनेस, सजगता, सचेतना। हामी जे गरिरहेको छौँ त्यो होसपूर्वक हुनु पर्यो। पूरा होस, पूरा अवेरनेस। मन यदि मनले बहकाइसकेको छ, कतै अल्मलिसक्नु भएको छ भने पनि आउनुहोस् हामी स्माइलको यात्रा गर्दैछौँ। फेरि आउनुहोस् केही पनि भएको छैन भनेर आफूले आफूलाई नै सम्झाउनुहोस् अथवा जानकारी दिनुहोस्। कहिले कहीँ भाव विचलित हुन सक्छ, मन बहकिन सक्छ, किनकि हाम्रो वर्षौंदेखिको आदत खालि हामी सोच्ने सोच्ने सोच्ने। मैले हिजो पनि जानकारी दिएको छु, इनर स्माइलको यो मेडिटेसनले हाम्रो भित्रको हार्मोनल, इन्डोक्राइनल सिस्टम, नर्भस सिस्टम, रिप्रोडक्सनको सिस्टम, डाइजेसन, रेस्पिरेसन सम्पूर्ण कुरालाई अत्यन्त प्रभावकारी रूपमा स्वस्थ बनाउन मद्दत गर्छ। किनभने जब तपाईको अर्गान हाँस्न थाल्छ, किनभने जब तपाईको सेल्सहरू नाच्न थाल्छ, झुम्न थाल्छ, रिल्याक्स हुन्छ, त्यहाँ अटो हिलिङ क्षमता आफै विकास हुन्छ। हामी भित्रको हिलिङ कपासिटी बढ्न थाल्छ, अवरोध हुँदैन त्यहाँ। र मैले अर्को पनि कुरा भनेको छु, यदि तपाईको शरीर सेलुलर लेभलदेखि भावना विचारमा पनि स्माइल छ भने
जब तपाईँ कसैलाई बोल्नुहुन्छ उसलाई स्माइल पनि दिइराख्नु भएको हुन्छ, ऊर्जाको हिसाबले तपाईँको आँखाबाट पनि स्माइल बहिरहेको हुन्छ। ऊर्जा भन्ने चिज त तपाईँ छुँदा, कसैलाई सम्झिँदा, हेर्दा पनि त्यो स्माइल ट्रान्सफर हुन्छ, इनर्जी ट्रान्सफर भइरहेको हुन्छ। अहिले फेरि भने यदि हामीले सकारात्मक ऊर्जा, स्माइलको ऊर्जा भरेको छौँ भने यदि कोही व्यक्ति पनि नकारात्मकै भएर आउँदा पनि त्यो ऊर्जाको कारणले सकारात्मक हुन सक्छ। जस्तै हामी मन्दिरको कुरा मैले गरेँ, मेडिटेसन हलको कुरा गरेँ, त्यो कुरामा यदि हामी जस्तोसुकै भाव भएर पनि गयौँ भन्दा पनि अपूर्व किसिमको शान्ति हामीलाई महसुस हुन्छ, आनन्द महसुस हुन्छ। किन? त्यो ऊर्जा नै त्यहाँ त्यतिको पोजिटिभ हुन्छ, भाइब्रेसन नै त्यति धेरै पोजिटिभ हुन्छ, जसले हामी बाध्य हुन्छौँ सकारात्मक हुनलाई, बाध्य हुन्छ हामी आनन्द हुनलाई। मैले भने भिडभाडमा इरिटेसन हुने ठाउँमा हामी गयौँ भने तपाईँ अति शान्त हुँदा पनि तपाईलाई इरिटेसन महसुस हुन्छ। यो ऊर्जाको विज्ञान नै यही हो, जस्तो ठाउँमा जान्छौँ त्यहाँ ठाउँमा पनि त्यो ऊर्जाको फ्लो भइरहेको हुन्छ। त्यसकारणले यो स्माइल मेडिटेसनलाई जति धेरै भित्रबाट गर्नुहुन्छ त्यति नै फाइदा, त्यति नै फाइदा, गर्नेलाई पनि फाइदा र गर्ने मान्छे त्यो परिवारमा बस्छ भने परिवारलाई पनि फाइदा। त्यसकारण यसलाई दैनिक जीवनमा यहाँले उतार्नुहोस्। 7 दिन मात्र स्माइल गरेर पुग्दैन, इनर स्माइलको एउटा व्यक्तित्व नै तपाईँको जीवनमा रहोस्। बाहिरबाट देखाउने मुस्कान होइन। त्यही भएर कतिले भन्छ बाहिर हाँसिरहेको मान्छेहरूको जीवनमा धेरै दुःख होला भनेर। यो कुनै युनिभर्सल ट्रुथ होइन, त्यसकारण यो हुनैपर्छ जरुरी छैन। तथापि पनि मेकानिकलले हाँस्नु र इनर स्माइल गर्नु भनेको बिल्कुल फरक कुरा हो, जुन हामी 7 दिनदेखि प्रयोग गरिरहेको छौँ। एउटा शरीरको सेल्सलाई हँसाइरहेको छौँ, शरीरको एक किसिमको सानो सानो न्युरोन्सलाई पनि खुसी बनाउन प्रयत्न गरिरहेको छौँ। त्यो यहाँहरूलाई पनि बोध भइरहेको होला कस्तो हुन्छ स्माइल गरिरहँदा। पूरा अवेरनेस, साक्षी भाव। अब हामी साक्षी भावमा जान्छौँ। साक्षी भाव यानि कि कुनै सही र गलत कुराको इन्टरप्रिटेसन नगर्ने अवस्था। हामी सधैँ कोही कसैले तपाईलाई केही बोलोस् उसको एक्ज्याक्ट कुरा सुन्दैनौँ, हामीले हामीभित्र भएको एक्सपिरियन्स नलेजले गर्दा उसको कुरालाई रिलेट गर्दैछौँ। आज त कस्तो मौसम अलिक गर्मी छ भन्न पाएको छैन, तपाईले गर्मी भएको एक्सपिरियन्स तपाईले ल्याइहाल्नुहुन्छ र उहाँको कुरालाई तोडमोड गरेर बुझिदिइहाल्नुहुन्छ। त्यसकारण हामी के गर्छौँ भने पूरापूर श्रवण गर्ने, श्रवण कला पनि आफैमा अद्भुत कला हो। मान्छे सुन्नै चाहँदैन, सुन्नै सक्दैन, सुनाउन चाहन्छ। सुनिराख्दा मसँग समय छैन भन्ने मान्छेहरू जब आफूले सुनाउन पाउँछन् फेरि घन्टौँ बोलिदिएको हुन्छ। किन? त्यसकारणले गर्दा यो श्रवणको क्यापासिटी, श्रवणको कला पनि अद्भुत कला हो। सुन्न सक्नु, ग्रहणशीलता, म भन्छु नि ग्रहणशीलता भनेको अद्भुत कुरा हो। त्यसकारण गर्दा यी कुराले पनि तपाईको शरीरको इनर्जीलाई प्रभाव पार्छ, फरक पार्छ। र हामी जब स्माइल गर्छौँ, जब पोजिटिभ इनर्जी सञ्चारित गर्छौँ, हाम्रो टोटल्ली एउटा पर्सेप्सन पनि परिवर्तन हुँदै जान्छ। अब हामी अन्तमा छौँ। साक्षी भावको कुरामा म केही कुरा भन्छु, तपाईहरु सबैलाई थाहा छ। हामी अब्जर्भरको रूपमा बस्छौँ, द्रष्टाको रूपमा बस्छौँ, साक्षी भावको रूपमा बस्छौँ। जस्तो कुरा आउँछ त्यसलाई त्यसरी मात्र लिन्छौँ। राम्रो आयो जजमेन्ट गर्दैन, बस राम्रो। केही आवाज आयो बस आवाज आयो, केही विचार आयो बस विचार आयो। हामी रिलेट गर्दैनौँ, कथा बनाउँदैनौँ, फ्याक्टलाई फिक्सन बनाउँदैन, जे छ बस थाहा पाउँछौँ तर केही इन्टरप्रिटेसन गर्दैनौँ। त्यो भावलाई साक्षी भाव भन्छौँ। यो जब हाम्रो विकास हुँदै जान्छ तपाईले भौतिक जीवनमा पनि हामीलाई संयमित बनाउनलाई, अनुकूलता र प्रतिकूलताको बावजुद पनि तपाई विवेकपूर्ण बन्नको लागि सघाउनु हुँदछ। अब म सेलिब्रेसनको लागि तयारी हुन्छु। तपाईहरु मेडिटेसनको गइरहेको हुनुहुन्छ भने केही क्षण अझै पनि मेडिटेसनमा रहनुहोस्, नभए पनि मुस्कानलाई जोड्दै शरीरलाई झुम्दै मेरो छोरी पनि स्माइल मेडिटेसनको लागि आउँदै थिए। ठिक छ, ओके। म सेलिब्रेसनको तयारी हुन्छु, तपाईहरु मुस्कान सहित झुम्नको लागि तयारीमा रहनुहोस्।
अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम् कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं, कौन कहते हैं भगवान आते नहीं। कौन कहते हैं भगवान आते नहीं, हम मीरा के जैसे बुलाते नहीं, मीरा के जैसे बुलाते नहीं, हम मीरा के जैसे बुलाते नहीं। मीरा के जैसे बुलाते नहीं। कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं। कौन कहते हैं भगवान खाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं, बेर शबरी के जैसे खिलाते नहीं। बेर शबरी के जैसे खिलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम् ओ रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम् कौन कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं, कौन कहते हैं भगवान सोते नहीं। कौन कहते हैं भगवान सोते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं, माँ यशोदा के जैसे सुलाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं। अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् अच्युतं केशवं कृष्ण दामोदरम् रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम् रामनारायणं जानकीवल्लभम्
गहिरो लामो श्वास 3 चोटि फेरौँ। दुवै हातलाई रब गरौँ। अस्तित्वलाई लाख लाख धन्यवाद दिउँ, नमन दिउँ, अहोभाव प्रकट गरौँ। बिस्तारै हामी हत्केलालाई हेर्दै अत्यन्त धन्यवादको भाव, अत्यन्त अहोभावको भावमा स्पर्श गर्दै आँखा खोलौँ। सम्पूर्ण अहिले फेसबुकबाट प्रत्यक्ष जोडिराख्नु हुने र यहाँ उपस्थित हुनुहुने आत्मीय मनहरूलाई होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टर, लायन्स क्लब अफ काठमाडौँ निर्वाणा, सम्बोधि सही स्मृति लगायत हामीलाई प्रत्यक्ष अप्रत्यक्ष सहयोग गरिदिनु हुने सम्पूर्णप्रति म आभार प्रकट गर्न चाहन्छु। र अहिले फेसबुकबाट हेर्दै हुनुहुन्छ धेरैजनाले त्यही क्रममा दिल्लु लामा लेख्नुहुन्छ, हो श्रवण कला त मेरो धेरै नै छ, 3 घण्टासम्म सुन्छु, यो ठिक हो कि होइन भन्नुभएको छ। यो क्वेसनको म आन्सर सानो सर्टकटमा दिन्छु। श्रवण गर्न सकिन्छ, 3 घण्टा 4 घण्टा पनि गर्न सक्नुहुन्छ, तर तपाईँले सुन्ने कन्टेन्टलाई तपाईँले रिलेट गर्दै बस्नुहुन्छ भने त्यो चाहिँ श्रवण होइन। जे सुन्नुहुन्छ त्यो सुन्ने कसरी त, त्यो सुन्नुहुन्छ के त भन्नेले पनि अर्थ राख्छ। तपाईँले के कुरालाई श्रवण गर्नुहुन्छ म अनभिज्ञ छु, तर पनि तपाईँले सुनिराख्दाखेरि त्यो श्रवणको कलामा तपाईँ अवेरनेस विथ जे भनिरहेको छ त्यो कुरालाई मात्र बस सुन्नुहुन्छ भने त्यो श्रवणमा पर्यो। तर तपाईँले जे सुनिराख्नु भएको छ त्यसलाई रिलेट गर्दै हुनुभयो आफ्नो एक्सपिरियन्सको कुरालाई, विगतमा जानेको तपाईँको जानकारीको हिसाबले त्यसले रिलेट गर्दै जानुहुन्छ भने त्यो चाहिँ प्रपर श्रवणमा पर्दैन भन्ने कुरा म यहाँले भन्दछु। अहिले श्वेता भट्टराई, कञ्चन घिम्रे, रमना खड्का-दाहाल, श्रद्धा रियाल, दिलीप शेखर, एकदर्शन लगायत सम्पूर्ण धेरैजना हुनुहुन्छ यहाँ हेरिराख्नु हुने सम्पूर्णलाई म आभार प्रकट गर्न चाहन्छु। र आज हाम्रो 65औं दिन, हामी यो लकडाउन पिरियडभित्र हामी एक दिन पनि हामी छुटेनौँ। 65 दिनदेखि हामी विभिन्न साधनाबाट हामी शान्तिको गहिराईमा, आनन्दको गहिराईमा अस्तित्वगत हुनको लागि हामी प्रेरित भइराख्यौँ, गरिराख्यौँ। र आज 65 दिन, आज हाम्रो अन्तिम दिन समापनको तयारीमा छौँ। भव्य समारोह गर्छौँ, मुस्कानले समापन गर्छौँ। र कस्तो राम्रो स्माइल मेडिटेसनकै क्रममा छौँ। झन् स्माइल हामीसँग उठ्लदो छ, स्माइलको बेल झन् पोखिरहेको छ। र अब हामी अनुभव केही सेयरिङको क्रममा छौँ, अहिले जुटिरहेको छौँ, किनकि हामीसँग धेरै समय छैन। र यहाँले सर्टकटमा केही मित्रहरू जसलाई केही भन्नु छ, केही कुरा राख्नु छ, किनकि भोलिदेखि राख्छु भनेर राख्न पाउनुहुन्न, यो अवसर छ, दिव्य अवसर। अहिले रितु साकेजीले हात दिइराख्नु भएको छ, म उहाँको माइक म्युट गरेँ। हजुर, गुरुमा नमन, साथीहरू सबैलाई नमस्कार। विगत हामी कति दिनदेखि जुन यो डिफ्रेन्ट मेडिटेसनहरू गरिरहेका छौँ, त्यो अब मानिसको आफ्नो आफ्नो स्वभाव अनुसार अलग अलग मेडिटेसन पनि अलग अलगै सुट गर्दो होला। कसैलाई कुन मेडिटेसन, कसैलाई कुन मेडिटेसन। ती मेडिटेसनहरूमध्ये पनि धेरै राम्रा राम्रा मेडिटेसनहरू सरले हामीलाई चाहिँ सिकाउनु भयो। त्यसको लागि सरलाई भित्री हृदयदेखि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो मेडिटेसनहरू भनेको कस्तो हो भने, हामीले यो बस 1 घन्टाको लागि मेडिटेसन गर्यो, आनन्द बस्यो, त्यो होइन। यो जुन मेडिटेसन छ, हामीले यो सिकिरहेछौँ। यो सिकेको जे जति पनि कुराहरू छ, हामीले चाहिँ आफ्नो लाइफमा लिनुपर्छ। त्यसलाई हरेक कुरा चाहिँ यो मेडिटेसनबाट हामीले अनुभव गरेका कुराहरू लाइफमा पनि अपनाउनुपर्छ, अनि मात्रै यो सही रूपमा हामीले सरले हामीलाई जुन दिनुभएको ज्ञान हो त्यसको चाहिँ पुरा युटिलाइज हुन्छ। नत्र हो भने 1 घन्टाको लागि गर्यो, बस्यो, सिद्यो भने यसको केही भ्यालु हुँदैन। सर, आज चाहिँ म यति मात्रै भन्छु। थ्याङ्क यू सर। धन्यवाद रितु साकेजीलाई, एकदमै प्रतिनिधिमूलक सबैको कुरालाई एड्रेस गरेर भनिदिनु भयो। सुन्दर यो विचारको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब म अरू कोही साथीहरू हुनुहुन्छ, कुला सर हो, कुला सरले ह्यान्ड दिइराख्नु भएको जस्तो लाग्छ, मैले अनम्युट गरेँ। हजुर, सबै साथीहरूमा तपाईँ कोभिड-19 को कारणले हामी लकडाउनको लामो 3 महिनाको लामो अवधिमा थियौँ। जुन लकडाउन आफैमा पनि एक पीडादायक हो, तर यो लकडाउनको जुन पीडादायक समय चाहिँ यो मेरो जीवनमा चाहिँ एउटा अवसर बनेर आयो।
जुन मेरो लागि यो सम्भव थिएन, मैले 3 दिन 5 दिन 7 दिनको मेडिटेसन गर्नको लागि टाइम दिनको लागि त्यतिले इनफ पनि हुँदैन थियो होला। आदर्श सरले यति धेरै आज 65 दिन भएको छ, 65 दिनमा म 2 दिन इन्भल्भ भएन, जम्मा 63 दिन म इन्भल्भ भएर गुरुसँगै छु। यति धेरै यो 1 घन्टाको मेडिटेसन भए पनि आदर्श सरले 1 घन्टा मात्रै होइन, यो प्रोग्राम सञ्चालन गर्नको लागि 2 घन्टा धेरै अझ धेरै टाइम दिनुभएको होला। 65 दिनसम्म टाइम दिनु भनेको यति यो सानो कुरा होइन, एकदमै ठुलो कुरा हो। र हामीले यति ठुलो एउटा अवसर पाउनु पनि ठुलो कुरा हो, किनकि हामीले बाहिर गएर मेडिटेसन गरेको भए 1 हप्ताको गर्थ्यौँ होला, 10 दिनको गर्थ्यौँ होला, 15 दिनको गर्थ्यौँ होला। यो लकडाउन नभएको भए यति 64-65 दिनसम्म आनापाना, निश्चल नादी, ज्याजे, स्माइल मेडिटेसन जस्ता धेरै मेडिटेसनका विधिहरू हामीले प्रयोग गर्न, साधना गर्न र सिक्न धेरै कुराहरू सिक्ने अवसर प्रदान गरिदिनु भयो। त्यसको लागि म हृदयदेखि नै आदर्श सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यो मैले व्यक्त गर्ने शब्दहरू नै छैन। धेरै कुराहरू सिकाउनु भयो, कति कुरा लिन सक्यो, कति कुरा लिन सकिनँ, आफ्नो ठाउँमा छन्। धेरै जीवनमा धेरै कुराहरू फरक पनि पाइरहेको छु। ध्यान के हो, म आफै को हो भन्ने कुराहरू, खुसी के हो भन्ने कुराहरू, धेरै कुराहरू सिकाउनु भयो। धेरै नै यति धेरै समय हाम्रो लागि प्रोभाइड गर्नुभएकोमा म लायन्स क्लब, निर्वाणा, सम्बोधि, सहित लगायत आदर्श सरप्रति हार्दिक नमन व्यक्त गर्दछु। धन्यवाद खुला सर, एकदमै तपाईँको सुन्दर वचन राखिदिनु भयो। एकदम आभार प्रकट गर्न चाहन्छु। केही साथीहरू हुनुहुन्छ भने एकदमै विषयवस्तुमा मात्र हाम्रो रविरञ्जन साकेजीले हात दिइराख्नु भएको छ। एकदमै छोटो मिठो कन्टेन्टहरू जुन हामीलाई उत्प्रेरणा सबैको लागि मिलोस्, त्यो कुरा राखिदिनु होला। नमस्ते सबैलाई। नमस्ते। अब यो मलाई चाहिँ यो झाजेलले चाहिँ यो स्माइलमा धेरै मद्दत गर्यो। हिजो गर्दा मलाई त बिचमा झसङ भयो जस्तो भयो कि 2-3 1 मिनट 1 सेकेन्ड 2 सेकेन्ड के भएको मैले त थाहा पाउन सकिनँ। अब हजुर 65 दिनसम्म गर्नुभयो, त्यसको लागि धन्यवाद। अब गर्दा कुन विधिले गर्दाखेरि ठिक हुन्छ, कुन कसरी कति दिन गर्नुपर्छ त्यो अलिकति जान्नु पाए थिएन, ठिक हुन्थ्यो। हुन्छ, रविरञ्जन सरलाई एकदमै आभार छ तपाईँले जुन भन्नुभयो। विधिको हिसाबमा अब समस्या रहेन केही पनि। विधि त अब लगभग हामीले आनापानसतीदेखि निश्चल, नाभि ध्यान, जिब्रिस सबै कुराहरू हामीले तपाईँलाई दिइसकेको छौँ। यही कुरालाई मात्र पनि फलो गर्न सक्नुहुन्छ। यदि तपाईँलाई झाजेन चाहिँ एकदम इजी महसुस हुन्छ भने झाजेन गर्न सक्नुहुन्छ। तपाईँले जुन मेडिटेसन गर्ने क्रममा तपाईँले जे गर्दा आनन्द लाग्यो, त्यसले अलिकति शान्ति दियो, त्यसले खुसी दियो, त्यही मेडिटेसन गर्दा बेटर हुन्छ, केही फरक पर्दैन। जुन झसङ्गको कुरा गर्नुभयो, हामी पुरापुर रिल्याक्स भएर छोडिदियौँ भने र हामी एउटा डाइमेन्सनबाट अर्को डाइमेन्सनमा हामी पुग्छौँ। अहिले हामी बोलिरहेको यो समय र ध्यानमा गरिरहेको त्यो समय बिल्कुल फरक हो। जब तपाईँ निदाइराख्नु भएको बेला तपाईँले बेसरी चलाएर उठ्नु भन्यो भने तपाईँ झसङ्ग झस्किनुहुन्छ नि। भनेपछि एउटा चेतनाको डाइमेन्सन एउटा डाइमेन्सनबाट अर्कोमा जाने बेलामा हामी झसङ्ग हुन सक्छौँ कहिलेकाहीँ, किनभने हामी शारीरिक तलको बढी हामीसँग माया मोह छ, अट्याचमेन्ट बढी छ। त्यो अट्याचमेन्टले स्वाट छाडेर भित्र जाने बेलामा कहिलेकाहीँ तपाईँ जान चाहनुहुन्न कि तपाईँलाई चाहिँ थाहा छैन त्यो कुरा, तपाईँको सबकन्सियस माइन्डले जान चाहँदैन र त्यो स्वाट जाने क्रममा झसङ्ग म त कहाँ पुगेँ भन्ने धेरै साधकहरूलाई त्यो यात्रामा अनुभूति हुने कुराहरू हुन्। तर त्यो एकदमै राम्रो अनुभूति हो। रविरञ्जन सर, तपाईँ झसङ्ग हुनुहुन्छ भने एउटाबाट अर्को एउटा लेभलमा चाहिँ तपाईँ जानु हुँदैछ भन्ने कुरा हो। त्यो झसङ्गलाई पनि रिल्याक्स, मैले सधैँ भन्ने गर्छु, मुस्कुराउँदै त्यो झसङ्गलाई पनि रिल्याक्स। झसङ्ग किन भइरहेछ, नो एनी लजिक, जरुरी छैन। झसङ्ग किन हुन्छ, के सम्बन्ध छ, के पनि छैन। झसङ्ग किन हुँदै छैन त्यो पनि छैन। तपाईँ बस निष्फिक्री अवेरनेस, हामी साक्षी भएको कुराहरू छ, जे छ झसङ्ग बस झसङ्ग, त्यसमा नो इन्टरप्रिटेसन तपाईँलाई अब जरुरी हुन्न। र बिस्तारै बिस्तारै जति सक्नुहुन्छ रिल्याक्स भएर जानुहोस्। अत्यन्त तपाईँले ध्यानको गहिराइमा अझ धेरै प्रवेश गर्नुहुन्छ। विधिमा कहिल्यै पनि नअल्मलिनु। कुन विधि गर्दा तपाईँलाई आनन्द आउँछ त्यो विधि अगाडि जोड्नु होला, त्यति मैले अनुरोध गरेँ। केही साथी अब कल्याण सर, ओके, रविरञ्जन सरले केही फेरि भन्दै हुनुहुन्छ होइन? ओके, ल, ओके, कल्याण सर, ओके। सर्वप्रथम त
आदर्श सरलाई आदर्श सर लगायत लायन्स क्लब अफ काठमाडौँ शहीद स्मृति सम्बोधित निर्माणा द्वारा आयोजित चाहिँ समायोजन गरेको यस यो ध्यान जुन 65 दिनसम्म यो लाग्यो र चाहिँ यहाँ चाहिँ जुन आदर्श सरले यसको संयोजनको भूमिका निर्वाह गर्नुभयो उहाँले चाहिँ अहिले 65औं दिनसम्म हामीहरूलाई एकदम माइन्डमा एकदम चेन्ज एकदम परिवर्तन गराइदिनु भयो। अहिले यो लकडाउनको पिरियडमा जुन यो मोनोटोनस भएर बसिरहेको दिमागलाई चाहिँ उहाँले एकदम चाहिँ प्रफुल्लित म लगायत सम्पूर्णलाई चाहिँ यो ध्यानको माध्यमबाट धेरैलाई चाहिँ राम्रो बनाउनु भयो भन्ने चाहिँ मैले अनुभूति गरेको छु र म आफै पनि त्यो भएको छु र म यो ध्यान भन्ने चिज म यो पहिलोचोटि लिएको कारणले गर्दाखेरि पनि मेरो दिमागमा पनि धेरै परिवर्तनहरू आएको छ र यसको लागि म लायन्स क्लब अफ काठमाडौँ शहीद स्मृतिको तर्फबाट हाम्रो आदर्श सर लगायत सम्पूर्णलाई नमस्कार एकदम चाहिँ आभार व्यक्त गर्न चाहन्छु र यो ध्यान हाम्रो अझै पुगिरहेछ नि 65 दिन छिटै गएछ अझै पनि हामीले यसलाई बीचमा ब्रेक गर्नुभन्दा पनि यसलाई कन्टिन्युटी दिन पाए चाहिँ एकदम राम्रो हुन्थ्यो। बरु हामीले के गर्न सक्छौँ बरु होइन। अब यो मलाई लागेको छ हाम्रो आदर्श सरले चाहिँ यो आफ्नै खर्चमा चाहिँ यो जुमको चाहिँ यो जुमलाई यो यतिकै आउँदैन पैसा तिर्नुपर्छ यसलाई होइन। यो चाहिँ सरले जुन किसिमले चाहिँ हामीलाई यो चाहिँ यो ऊर्जा पैदा गराउनको निम्ति जुन आफैले नै यो चाहिँ गर्नुभएको छ आफ्नो सेल्फ गर्नुभएको छ यसलाई चाहिँ हामी सबैजनाले कन्ट्रिब्युट गरेर यसलाई अझै लामो समयसम्म निरन्तर यसलाई चाहिँ लिएर जान सक्नु पाए चाहिँ मलाई एकदमै हुन्थ्यो र हामी सबैजना मिलेर यसलाई गर्न सक्नु पाए यसलाई ध्यानलाई निरन्तर लिएर जान सक्नु पाए चाहिँ हाम्रो चाहिँ धेरै चिजहरू चाहिँ परिवर्तन ध्यानको माध्यमबाट धेरै चिजहरू हामीले परिवर्तन गर्न सक्ने रहेछौँ भन्ने कुराहरू मैले आभास गरेको छु र यसलाई गर्दाखेरि जुन किसिमको 65औं दिनसम्म जुन जति पनि हामीले गर्यौँ त्यसले एकदमै जीवन व्यवहारमा धेरै धेरै परिवर्तन ल्याएको छ र मैले अरू कुराहरू त भन्न चाहेन र हाम्रो आदर्श सरलाई धेरै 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 नमस्कार एवं धन्यवाद दिन चाहन्छु। धन्यवाद कल्याण सर, धन्यवाद। एकदमै तपाईँको आफ्नो विचारहरू राखिदिनु भयो तर बिल्कुल त्यो होइन। हामी लकडाउन पिरियडमा हामी शुल्कसँगको कुरो हो त्यो कुरा नै होइन, बिल्कुल होइन। त्यो हाम्रो सेटिस्फ्याक्सन लागेको कुरा हो, यसलाई अन्यथा नलिदिनु होला र यो सेटिस्फ्याक्सनमा तपाईँहरूको सेटिस्फ्याक्सन मिल्यो, हामी आनन्द खोजिरहेको छु, बस यति नै हो। र कोही साथी केही भन्दै हुनुहुन्छ भने छोटोमा भनिदिनु होला। र हामीसँग यहाँ एकदमै हाम्रा गभर्नर साहबहरू एकदमै हाम्रा अग्रजहरू यहाँ आइसक्नु भएको छ। म उहाँलाई पनि स्वागत गर्छु। त्योभन्दा अगाडि मिना महर्जन के भन्दै हुनुहुन्छ? नमस्कार, साथीहरूलाई पनि नमस्कार। म मिना महर्जन हो। म चाहिँ के भन्न चाहन्छु भने सर्वप्रथम त म गुरुलाई हृदयदेखि नै धेरै साधुवाद दिन चाहन्छु। हामीलाई यति लामो लकडाउनको समयमा पनि हामीलाई यति सजिलोसित तनावलाई हटाएर ज्ञानी ध्यानी बनाइकन यति थरीका अति राम्रा सुन्दर हामीलाई ध्यानका विधिहरू सिकाइदिनु भयो। हामी आफैलाई चिन्ने तरिका पनि सिकाइदिनु भयो यति राम्रोसँग। अनि जुन हामीले आफैलाई चिन्न सक्दाखेरि आफैभित्र नै आफैसित नै खुसी, आफैसित नै आनन्द शान्त छ भन्ने कुरा पनि थाहा भयो। यो बाहिर कतै खोजेर पनि नपाइने रहेछ भन्ने कुरा थाहा भयो सर हामीलाई। अनि जुन हामीहरूको यो अति शरीरमा चाहिने अति आवश्यक 7 चक्रहरूलाई ऊर्जावान बनाइ शरीरलाई स्वस्थ पनि बनाइदिनु भएछ। त्यसैले म सरलाई चाहिँ हृदयदेखि नै धेरै धेरै साधुवाद दिन चाहन्छु। अनि आफ्नो अनुभव भन्दाखेरि त अनुभव त के हुन्छ, ध्यान गर्नु अगाडि र पछाडि त धेरै नै अन्तर पाएको छु सर। यो त व्यक्त गर्नै नसक्ने छ। म यति भन्छु कि म अति नै खुसी भएँ यो ध्यानबाट, अति आनन्दित भएँ। अनि यति शान्त भएको छु कि शान्त हुँदा आफू शून्यतामै हराएको छु सर। यति खुसी भएको छु सर। त्यही भएर मलाई त सबभन्दा लाग्छ हामीहरूको जीवनको लागि सबभन्दा आवश्यक भनेकै ध्यान जस्तो लाग्छ सर मलाई। त्यही भएर म यति भन्छु, मैले जस्तै सबैले ध्यान गर्ने अवसर चाहिँ पाओस् सर। धन्यवाद मिना महर्जनजी, एकदमै धन्यवाद तपाईँको यो सुन्दर अनुभवको लागि। कोही साथीहरू केही भन्नुहुन्छ भने भन्नु होला। र अहिले यहाँ हामीसँग लायन्स क्लब इन्टरनेसनल 325 B2 नेपालका मेरो अत्यन्त आदरणीय डाइनामिक गभर्नर अनुप कुमार पहाडीज्यू पनि यहाँ हामीसँग हुनुहुन्छ। त्यस्तै
चिफ डिस्ट्रिक्ट एडभाइजर आरएस महतो मेरो अत्यन्त प्रिय दाई, त्यस्तै पिआरओ इन चिफ तथा मेरो त झनै यति उहाँको मुस्कानको पनि म फ्यान हो र त्यो स्माइल मेडिटेसन गरिरहँदा दाईको मुस्कानलाई पनि म धेरै मिस गरिरहेको छु। लायन्स क्लब काठमाडौँ निर्वाहनका चार्टर प्रेसिडेन्ट मेरा आदरणीय दाई साहित्यकार, सधैँ म प्रेरित भइरहन्छु उहाँसँग। बोजा ढेउपाने ज्यू पनि यहाँनिर उपस्थित हुनुहुन्छ। त्यस्तै हाम्रो अब नोमिनेट एरिया चिफ अमर ज्योति रञ्जितजी, हामी त एकदम साधकको रूपमा साथीको रूपमा पनि हामी सदैव साथ छौँ नै, उहाँ पनि यतिनिर उपस्थित हुनुहुन्छ। एकदमै खुसी छु यो एउटा फोरममा आज यस्ता हाम्रा अग्रजहरू पनि आएर हाम्रो आनन्दलाई झन् थप ऊर्जाशील बनाउँदै हुनुहुन्छ। केही कसैले केही भन्नुहुन्छ, शोभा प्रधान भाउजूले केही भन्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। 1 मिनट 2 मिनट केही भनिदिनुहोस्, त्यसपछि हामी अगाडि जान्छौँ। सबैजना म शोभा प्रधानको तर्फबाट हार्दिक नमन र विशेष धन्यवाद चाहिँ हाम्रो आदर्श भाइलाई। विगत 2 महिनादेखिको निरन्तर प्रयास गरिराख्नु भएछ। अब त हाम्रो यो जुमको परिवार छ नि, यो त हाम्रो आफ्नै परिवार जस्तो भएछ। छुट्टिनु पर्दा दुःख पनि लागेको छ है। भाइले फेरि पनि भेट गराउनुहुन्छ भन्ने विश्वास गरेको छु। भगवान् बुद्धले भन्नुहुन्छ नि, एउटा दियोले हजारौँ दियो बाल्न सक्छ, तर पनि त्यो दियोमा कुनै पनि प्रकाशको कमी आउँदैन भने जस्तै भाइले चाहिँ काम गरिराख्नु भएको छ। र यो भाइको यो प्रयासको लागि मेरो हृदयदेखि नै शुभकामना भन्न चाहन्छु। हामीले स्थायी खुसी पाउन त हामी आफूभित्रै फर्किनु पर्ने रहेछ। बाटो भुलेर बाहिर भौतारिएको जस्तो लाग्यो, त्यस्तो फिल भएको छ। बाहिरको रमाइलो भन्ने त क्षणिक मात्रै रहेछ, खुसी भन्ने त हामी भित्रै रहेछ। यो लामो ध्यान विधिले त धेरै अनगिन्ती महत्त्वपूर्ण सूत्रहरू जानेका छौँ, त्यो हाम्रो दैनिकी जीवनमा अवश्य लागू गर्ने नै छौँ र हामीले एक किसिमको सकारात्मक परिवर्तन पाउने नै छौँ भन्ने आशा गरेको छौँ। त्यस्तै अब लामो ध्यानमा भएको अनुभव त कति हो कति भनेर साध्य नै छैन। त्यो धेरै कुराहरू मैले भाइलाई सेयर पनि गरेको छु र उदाहरणीय कार्य, यो भाइको उदाहरणीय कार्यको लागि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद शोभा भाउजू तपाईँको जुन सुन्दर कुराको लागि। र रियोती राम शर्माजीले पनि केही भन्छु भन्नुभएको छ, कृपया हजुर भन्न सक्नुहुन्छ। नमस्कार। आदरणीय गुरुदेव डाक्टर आदर्श प्रधान नमन र सम्पूर्ण साधकहरूलाई पनि म नमन गर्छु। र मैले सबै पूर्व हाम्रा साधकहरूले सबै कुराहरू त धेरै भनिसक्नुभयो, तर मेरो चाहिँ बिचबिचमा लाइन जाँदा पनि म चाहिँ मतलब साधनामै बसिरहेको हुँदो रहेछु र पछि कहिलेकाहीँ त 1.5 घन्टै बसेको हुँदो रहेछु। यसमा म र अरू बेला पनि यहाँको मतलब म चाहिँ सुनिरहेको हुन्छु हैन। यति भन्दै अब म अहिले चाहिँ यहीँ बिदा हुन्छु। सबैलाई धन्यवाद। एकदम छोटोमा आफ्नो अनुभव साट दिनुभयो, कुरा राखिदिनु भयो। रेवतीराम शर्माप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र मैले अलिकति फेसबुकमा 1-2वटा कुरा छ त्यो भनिसकेपछि म अब हामी गभर्नर साहबहरूसँग चाहिँ हाम्रो कुराकानी गर्छौँ। खुसी उपाध्याय लेख्नुहुन्छ, कस्तो परमानन्द प्राप्त हुँदो रहेछ स्माइल मेडिटेसनबाट। मेरो लागि यो ध्यान विधि अत्यन्तै फरक अनि अतुलनीय लागेको छ। गुरुप्रति जति नै आभार व्यक्त गरे पनि कम हुन्छ। यति लामो समय लगाएर हामीले आन्तरिक खुसी कसरी प्राप्त हुन्छ त्यो बताउनु भयो, फेरि पनि धन्यवाद अहोभाव व्यक्त गर्दछु। आज अन्तिम भन्दा नमिठो लागेको छ, निरन्तरता चाहेको थियौँ भन्नुभएको छ। खुसी उपाध्यायजीलाई एकदमै हार्दिक आभार छ। तपाईँको नाम नै खुसी, तपाईँलाई सम्झिँदा पनि म आफै पनि खुसी भइरहेको छु। हार्दिक आभार छ। त्यस्तै विजयका घिमिरे मनोविद पनि हुनुहुन्छ, मेरो अनन्य मित्र पनि हुनुहुन्छ र होलिस्टिक माइन्ड्स लाइफ सेलिब्रेसन सेन्टरको सञ्चालक पनि हुनुहुन्छ। धेरै धेरै धन्यवाद सर, निकै मिठो अनुभूति प्राप्त भयो। स्माइल मेडिटेसन यसरी नै कन्टिन्युटी दिन पाए अझै राम्रो हुने थियो भनेर मनोविदले पनि भनिराख्नु भएको छ यहाँनिर। भनेपछि यो स्माइल मेडिटेसनले राम्रै प्रभाव चाहिँ दिएको छ भन्ने म ठान्दछु। अब यतिखेर म हाम्रो चिफ डिस्ट्रिक्ट एडभाइजर आरएस महतोज्यूलाई जोड्न चाहन्छु यहाँनिर। उहाँ दाइले पनि धेरै हामीलाई अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा सघाउ पुर्याइराख्नु भएको छ। आफ्नो केही कुरा र केही विगत 1-2 दिन बिचमा उहाँले सम्भव भएसम्म ध्यानमा पनि आउनुभएको थियो। मलाई पर्सनली धेरै कुराहरू भनिराख्नु भएको छ। आरएस महतोज्यू चिफ डिस्ट्रिक्ट एडभाइजर हुनुहुन्छ, यहाँलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद भाइ गुरु आदरणीय आदर्श प्रधानज्यू। ज्यादै सराहनीय कार्य छ। सही टाइम सही कार्य हो जस्तो लाग्छ। राइट टाइम राइट डिसिजन सुनिन्थ्यो, त्यस्तै भएको अनुभूति भइरहेछ। अहिले साधकहरूको अनुभव यो विगत 2 महिनादेखि उहाँहरूले गर्नुभएको मेडिटेसन र सोबाट प्राप्त अनुभव सेयर गरेको सुन्दा मैले धेरै मिस गरेको जस्तो
अनुभव भइरहेछ मलाई। बेला बखतमा आएको पनि छु, म काठमाडौँ बाहिर भएको कारणले पनि अलिकता नेटवर्कको समस्या आदि इत्यादिको कारणले आउन सकिनँ होला। मिस गरेको जस्तो फिल हुन्छ। यस्तो समयमा लकडाउनको कारण घर बसेर काम व्यवसायमा अप्ठ्यारो परिरहेको अवस्थामा यो मेडिटेसनबाट दिनको शुभारम्भ गराउन सफल हुनुभयो। ज्यादै सराहनीय छ। धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। यस्तो समयमा यो कुरो दिनुभयो। यो खास निरन्तर चलिराख्ने कुरो हो र यसको निरन्तरता होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। सिङ्गल लायन्स क्लब इन्टरनेसनलले पनि जुमका प्रविधिबाट या कुन माध्यमबाट गर्न सकिन्छ त्यस्तो गर्ने आह्वान पनि भएको थियो र यो मान्छेलाई पिस कसरी बनाउन सकिन्छ, आफ्नो यो लकडाउन कोरोना भाइरसको आक्रमणबाट आफूलाई कसरी जोगाउन सकिन्छ त्यस्ता कार्यहरू गर्नलाई लायन्स क्लब इन्टरनेसनलले पनि अप्रोच गरेको थियो र सो अप्रोचका कारण लायन्स क्लब अफ निर्माणा, शहीद स्मृति र सम्बोधि तीनटा क्लब मिलेर आदरणीय भोजराजजी नेपालीको नेतृत्वमा भइरहेको क्लबहरू र गुरुको हैसियतले केही ज्ञान गुणका कुरा, मेडिटेसनका कुरोहरू लिएर यो लकडाउनका समय सदुपयोग गराइदिनु भयो। आभार व्यक्त गर्न चाहन्छु लायन्स क्लब इन्टरनेसनल 325 B2बाट। यहाँ आदरणीय डिस्ट्रिक्ट गभर्नर पनि जोडिनु भएको छ। उहाँलाई सम्झिँदै यस्तो कार्यको निरन्तर होस् भन्ने शुभकामनाका साथ बिदा हुन चाहन्छु र यो समयमा मलाई सम्झिदिनु हो। थ्याङ्क यू सो मच आदर्श भाइ, आभार छ। धन्यवाद। जय लाल। धन्यवाद। मेरो अत्यन्त प्रिय दाजु पनि र चिफ डिस्ट्रिक्ट एडभाइजर जो लायन्स क्लब इन्टरनेसनल 325 B2 नेपालको हुनुहुन्छ। सधैँ मलाई झकझकाइराख्नुहुन्छ, नयाँ कुरा यस्ता कुराको लागि प्रेरित गरिराख्नुहुन्छ। दाइप्रति हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु। अब यतिखेर म डिस्ट्रिक्ट गभर्नरज्यूलाई म जोड्न चाहन्छु। लायन्स क्लब 325 B2 नेपालका अत्यन्त डाइनामिक डिस्ट्रिक्ट गभर्नर अनुप कुमार पहाडीजी हुनुहुन्छ। उहाँलाई उहाँको दिव्य वचन यतिखेर मलाई आवश्यकता छ। एउटा गभर्नरको हिसाबले उहाँले हामीलाई सदैव एकदम प्रेरणा दिइ नै राख्नुहुन्छ। यो लाइनिस्टिक इयरको अन्तमा हुनुहुन्छ र हाम्रो ध्यान पनि अन्तमा छौँ। त्यस कारणले पनि मलाई गभर्नर साहबको कुराहरू सुन्न मन छ। उहाँको यो टेनरभरि हामी सँगसँगै मिलेर निर्वाणाले मान्छेको खालि लायनिजमभित्रमा पनि हामीले आनन्द र शान्तिलाई कसरी पाउन सक्छौँ। खालि हामी नेतृत्वको कुरा, खालि हामी समाजसेवाको कुरा मात्र होइन, त्यो गर्ने मान्छेको भित्र पनि यदि त्यो चेतना ल्याउन सक्यौँ भने त्यो गर्ने कुराको गुणवत्ता फरक हुन्छ भनेर गभर्नर साहबको जुन मिसनमा हामी लाग्यौँ। म स्वागत गर्न चाहन्छु प्रिय डिस्ट्रिक्ट गभर्नर अनुप कुमार पहाडीज्यू र तपाईँको केही सुन्दर वचनहरूको लागि। नमस्कार, धन्यवाद छ। हाम्रा निर्वाणा क्लबका जो हाम्रो चार्टर मेम्बर पनि हुनुहुन्छ, जो चार्टर निर्वाणा क्लबलाई निर्वाणा क्लब भनेर यसलाई जुन यो नयाँ प्रविधिका साथ एउटा प्रस्तुत गर्नुभएको छ आदर्श प्रधानजी, म उहाँलाई एकदम विशेष धन्यवाद दिन चाहन्छु। र आज यस कार्यक्रमलाई जुन हाम्रा अहिले भर्खरै केही कुराहरू सुन्यो, मेरा मित्र आरएस महोदयज्यू, सिनियर हाम्रा भोजराज निर्वाणै क्लबका भोजराज नेवानीज्यू, अमरज्योति एरिया चिफ न्युमन्ट्रिट एरिया चिफ अमरज्योति रञ्जितज्यू, कल्याण सर मिन्नाथ नेवानीज्यू, अरू साथीहरू निर्वाणा क्लबका साथीहरू र यस ध्यान केन्द्रमा आउनुभएका अरू सबै साथीहरूलाई म शुभ बिहानी नमस्कार गरेर सम्बोधन गर्न चाहन्छु। नमस्कार। अहिले धेरै कुराहरू सुन्यो र म बिचमा म यो 65 डेज जति पनि कार्यक्रमहरू भएको थियो म कहिलेकाहीँ म यसमा आउने गर्थेँ र म सुन्ने गर्थेँ, किनभने यसलाई हामीले केही कुरा लिनुपर्ने थियो। हामीले यसमा केही कुरा भन्नुभन्दा पनि हामीले केही कुरा लिनुपर्ने थियो र यो वास्तवमा एकदमै प्रशंसनीय कार्य भएको छ। किनभने भर्खरै भन्नुभएको छ हाम्रो आदर्श प्रधानज्यूले कि हामी वास्तवमा चाहिँ अरू कुरा अगाडि देखावटी भन्दा पनि सेल्फ सेटिस्फाई हुने र हामीले चाहिँ समयको सदुपयोग गर्ने, हामीले एउटा चाहिँ नेतृत्व गर्ने र भन्दा पनि आफ्नो सेल्फ सेटिस्फाई गर्ने,
आत्मसन्तुष्टि हुने र केही कुरा लिने। किनभने अहिले जुन भन्नुभएको छ वास्तवमा सही कुरा हो। किनभने मैले किन जोड्न चाहेँ भने आज वास्तवमा हेर्नुहोस् यो कोरोना महामारी जुन आएको छ, यो कोरोना महामारीले कोरोनाले मात्र मारेको छैन, मान्छे डिप्रेसन, मान्छे चाहिँ त्यो जुन यो फ्रस्ट्रेसन, मान्छे चाहिँ सुसाइड गर्ने जुन धेरै कुराहरू चाहिँ सोच विचार नराम्रो कुराहरू सोच्ने, घर बस्ने, यो कुराहरूले पनि मान्छेलाई धेरै सुसाइड गराउने, धेरै कुराहरू भित्रै एउटा नराम्रो गर्ने भन्ने कुराहरू चाहिँ धेरै कुराहरू छ। यसलाई अगाडि लिएर आउनको लागि अगाडि एउटा ध्यान केन्द्र, ध्यान मेडिटेसन, एउटा मेडिटेसन मात्रै होइन, एउटा मेडिटेसन त एउटा वे हो, एउटा फेलोसिप भएको छ, एउटा परिवारको रूपमा लिएको छ। भर्खरै साथीहरूले भन्नुभयो अब हामी यो जुमबाट फेरि यो जुन प्रोग्रामबाट फेरि हामी अब जाँदाखेरि हामीलाई एकछिन बोर हुन्छ भन्ने कुरो पनि भयो भने एउटा परिवारको रूपमा पनि लिइसकेको छ, एउटा ठुलो एउटा राम्रो फ्यामिली एउटा फेलोसिपको रूपमा पनि लिएको छ। एउटा मेडिटेसन, एउटा दिमागलाई एउटा जिन्दगी एउटा लाइफको एउटा यसलाई चाहिँ कसरी मस्तिष्कलाई कसरी स्वच्छ राख्ने, कसरी राम्रा कुराहरू सदुपयोग गर्ने, यस्ता कुराहरू चाहिँ भएको छ। एकदमै प्रशंसनीय कार्य भएको छ। म डिस्ट्रिक्टको तर्फबाट आदर्श प्रधानज्यू र उहाँको टिम, जुन निर्वाणा क्लब, शहीद स्मृति, सम्बोधि, हाम्रा जति पनि दुईटा क्लबलाई लिएर जानुभएको छ, आदर्श प्रधान र निर्वाणा क्लब अग्रजज्यूहरू सबलाई यहाँलाई विशेष म सम्मान गर्न चाहन्छु। एवार्ड हुनुहुन्छ, म एउटा यहाँहरूको लागि म एउटा एवार्डको सिफारिस पनि गर्छु। र वास्तवमा सही कुरा हो, यो नयाँ प्रविधि हामीले स्वीकार्नुपर्ने छ। हामीलाई के थाहा, हामीलाई थाहै थिएन। हामी त यो कोरोना महामारी भन्दा अगाडि हामीलाई यो जुम भन्ने पनि मलाई त त्यति जुम भन्ने थाहा थियो, तर यो यति चाहिँ युजेबल छ, यो चाहिँ यति चाहिँ हामी चाहिँ यसलाई युज गर्नुपर्छ, नयाँ प्रविधिमा जानुपर्छ भन्ने कुरो त्यस्तो सोच केही पनि थिएन। यसमा हामीले स्वीकार्नु पर्यो। यो स्वीकारिसकेपछि यसलाई चाहिँ हामी चाहिँ आजको दिनमा नयाँ प्रविधि, नयाँ सोच, नयाँ विचारका साथ हामी यसलाई स्वीकार्दै यसलाई हामीले यसलाई अझ अवसरको रूपमा लिएर अहिले यसलाई चाहिँ अगाडि बढाउनु पर्नेछ। यो हाम्रो बाध्यता पनि छ र जिम्मेवारी बाध्यता पनि छ र यसलाई हामीले चाहिँ अब यसलाई अवसर, बाध्यताका साथ अवसरको रूपमा यसलाई हामीले अगाडि बढाउनु पर्छ। यो राम्रो कुरो हो। मेडिटेसन भनेको आज हामी सुनिन्छ न्युजहरूमा, इन्डियन न्युज, हामी चाहिँ जति पनि बाहिरका न्युजहरू हामी चाहिँ नेपालमै पनि हामी धेरै न्युजहरू सुनिन्छ। तथ्याङ्क अनुसार धेरै आजको दिनमा चाहिँ यो के गर्ने त, नराम्रो कुरो नराम्रो सोच, नराम्रो विचार, जुन यो फ्रस्ट्रेसन, डिप्रेसन, जुन सुसाइड केसहरू भएको छ, यो केसहरू हुनु कारण त के छ भने धेरै कुराहरू सोचेर, धेरै नराम्रा कुराहरू सोचेर, नराम्रा कुराहरू चाहिँ एउटा घरमै बसेर त्यो कुराहरूले गर्दाखेरि हो। तर यो कुराले चाहिँ त्यो कुरालाई धेरै साथ एउटा परिणत रूपान्तरण गर्नेछ। यो कुराले चाहिँ सन्देश राम्रो जानेछ। यो एउटा चाहिँ मैले आदर्शलाई एउटा के भन्छु भने यसलाई फेरि पनि यसलाई पछि पनि यसलाई फेरि नयाँ रूपले अगाडि बढ्नेछ र म पनि आउनेछु यो कार्यक्रममा। र यसलाई वास्तवमा यो चाहिँ एकदमै अवसर पनि हो। जति पनि साथीहरू हुनुहुन्थ्यो, साथीहरूले चाहिँ के भन्नुभयो भने यसलाई चाहिँ हामीले अब परिवारको रूपमा लिइसकेका छौँ, फेलोसिपको रूपमा लिइसकेका छौँ, धेरै राम्रो कुराहरू गरिसकेका थियौँ। र फेरि अब यसले हाम्रो कार्यक्रम फेरि अब हामीले एक युग अन्त जाँदाखेरि हामीलाई बोर पनि भएको छ भन्नुभएको छ। वास्तवमा सही कुरा हो। आदर्शजीले यो 65 डेजलाई एकदम छोटो बनाएर यसलाई राम्रो प्रशंसनीय कार्य गर्नुपर्छ। विशेष धन्यवाद दिन चाहन्छु। एकदमै जति भने पनि थोरै नै हुन्छ भन्दै मेरो आफ्नो कुराहरू यही राख्दछु। धन्यवाद डिस्ट्रिक्ट गभर्नर लायन्स क्लब इन्टरनेसनल 325 भिडियो नेपालका आदरणीय लायन अनुप कुमार पहाडीज्यू। उहाँको सुन्दर वचन अब म चाहिँ एकदमै आह्लादित भएँ। बल्ल पर्फेक्सन आएको छ। आज अन्तिम समापनको दिनमा गभर्नर साहब स्वयं आफै उपस्थित भएर हाम्रो लायनिजममा गभर्नर साहबको यति धेरै महत्त्व छ। यहाँ धेरै साधकलाई यो थाहा नहुन सक्छ यो प्रोटोकलको बारेमा। हाम्रो लागि एकदम हाम्रो कमान्डर चिफ नै हाम्रो गभर्नर हुनुहुन्छ र उहाँको नेतृत्वमा उहाँको वचनबाट चाहिँ हामीले आजको कार्यक्रम समापन गर्न पाउनु भनेको फेरि अर्को आनन्दको विषय पनि हो। र यहाँलाई एकदमै हार्दिक आभार प्रकट गर्न चाहन्छु अनुप कुमार सर। र अब कार्यक्रमको संयोजक हाम्रो लायन्स क्लब काठमाडौँ निर्वाणाका चार्टर प्रेसिडेन्ट एवं पिआरओ इन चिफ, उहाँलाई संयोजकको तर्फबाट आफ्नो एक्सपिरियन्स पनि दाइले धेरैचोटि यहाँ गरि नै सक्नु भएको छ। तथापि पनि यो कार्यक्रमको संयोजक नै उहाँ भएको कारणले पनि म भोजराज नेउपाने दाइले यो आफ्नो कुरा राखिदिनु हुन म अनुरोध गर्छु।
नमस्कार, धन्यवाद सबै। विशेष गरेर स्पेसल्ली आदर्श, त्यस पछाडि मेरो लायन्स क्लब इन्टरनेसनलका नेता श्रद्धेय अनुप पहाडीज्यू, आरएस महतोज्यू, त्यसै गरी हाम्रो रञ्जितजी, कुलराज, आदर्शजी, सबै साथीहरू र अरू साधनारत साधकहरू, सबै तपाईहरु सबैलाई धन्यवाद। विशेष गरेर हाम्रो एकदमै छोटो सरसल्लाह यो लायन्स क्लब इन्टरनेसनलको प्रोग्रामहरू अन्तर्गत नै हाम्रो निर्वाणा क्लबको मिटिङको बेला हामीले जुमबाट पहिलोपटक मिटिङ गर्यौं। सम्भवतः जुमको प्रयोगबाट नेपालको लायन्स क्लबहरूमा मिटिङ भएको पनि हामीले पहिलो गरेको थियौं। अनि त्यो लगत्तै के भयो भनेदेखि मिटिङ सकिएपछि एकछिनपछि आदर्शको र मेरो कुरा भयो। यसो सोचियो यो मेडिटेसनकै काम हामीले किन नगर्ने, अझ राम्रो हुन्थ्यो नि त जस्तो लाग्यो। अनि यो टाइम मिलाएर यसरी गर्न सकिन्छ त, नत्र प्रशिक्षण जस्तो पनि हुन्छ। हामी चाहिँ आफ्नै साथीहरूलाई पनि पहिलो पटक यो मेडिटेसनमा जोड्दाखेरि यो लामो लकडाउनमा बसिराखेको अप्ठ्यारो भएको अवस्थामा एकदमै रिलिफ फिल हुन्छ। त्यसैले यो गरौँ न त भनेर सुरु गरेको प्रोग्राम आज 65 दिन कम्प्लिट भयो। यो सम्झँदाखेरि आफूलाई एकदमै मनै हृदयदेखि नै खुसी भइरहेको छु म। किनभने भनेदेखि हामी मात्रै जोडिएनौँ, हामी भन्दा क्लब भन्दा बाहिरको एउटा ठुलो टिमसँग जोडिन पुग्यौं। तपाईहरु लामो साधना गरिरहनु भएको साधकहरू पनि यहाँ जोडिन आउनुभयो। त्यसैगरी केही समय त इन्डियाबाट पनि यहाँ जोडिन आउनु भएको थियो। उहाँले पनि केही समय प्र्याक्टिस गर्ने मौका पाउनु भयो। साधना कहिल्यै पनि सम्पन्न हुँदैन। साधना भनेकै त्यही हो, एउटा निरन्तरता दिन सक्यो भने मात्रै साधना हुने हो जस्तो लाग्छ। म असाध्यै मिस गरिरहेको छु यसमा, किनभने सुरुका केही दिनमा 10-15 दिन त मैले कन्टिन्यू लिएँ, सहभागी हुने मौका पाएँ। तर त्यस पछाडिका दिनहरूमा मेरो व्यावसायिक कामहरू पनि मैले यही समयमा आइएलटिएसहरूको अनलाइन क्लासहरू राखेँ। त्यसैले आफू उता व्यस्त हुनुपर्ने भएको भएर यो जुमको यतापट्टि जोडिन सकिनँ। अनि कामको बेफुर्सदीले गर्दा यता जोडिन नपाउँदा मलाई मन चाहिँ एकदमै थपथकी भइरह्यो। अझ संयोग के भयो भने आदर्शजीले सबै त्यो युट्युबमा हालिदिने, फेसबुकमा लाइभ गर्ने गरेपछि मैले त्यसैलाई आधार मानेर पनि फेरि आफूले प्र्याक्टिस गर्ने चाहिँ गरेँ धेरै जसो। त्यसले पनि मलाई एकदम सहयोग पुग्यो। यसले के पनि देखिन्छ भने म जस्तै अलिकति समय अनुकूल नहुनेहरू चाहिँ अर्को समयलाई पनि यसले सदुपयोग गर्न सकेका छन्। र त्यो संख्या त आज हामीले यहाँ कन्टिन्यू जुममा जोडिएको भन्दा पनि धेरै ठुलो संख्या छ। त्यसैले जति धेरैलाई यो सिक्ने मौका मिल्यो, जति धेरैले साधना गर्ने मौका पाउनुभयो, तपाईँ हामी साँच्चीकै भाग्यमानी हौं। यो यति असजिलो, यति अप्ठ्यारो परिस्थितिलाई सजिलो बनाउन सक्नु भन्दा ठुलो के हुन सक्छ र? संसारमा असजिलाहरू त यति धेरै आउँछन् कि भगवानहरूले पनि धेरै पटक आफ्ना असजिलाहरूको सामना गर्नु परेको छ र धेरै राक्षसहरूले पनि सजिलो समयको सामना गर्नु परेको छ। यो समयको खेल हो। त्यो भएर हरेक समय मान्छेलाई आफैलाई प्रेरित गरिरहने, आफैले आफैलाई चिनिरहने, आफैले आफैलाई ऊर्जा दिइरहने नै रहेछ। र यो ऊर्जाको एउटा पार्ट हामी बन्न पुग्दाखेरि आफूलाई गर्व महसुस भइरहेको छ। सानो छोटो समयको एकैछिनको कुराकानीले यति मजाको समय बन्यो। आज मलाई किन प्राउड फिल भइरहेको छ भने मेरो प्रिय आदर्शप्रति यो संसारमै 65 दिनसम्म लायन्स क्लब इन्टरनेसनलको लगातार भइरहेको प्रोग्राम पहिलो हो जहाँसम्म मलाई लाग्छ। किनभने कसैले पनि कन्टिन्यू 65 दिनसम्म लगातार एउटा क्लबले प्रोग्रामहरू कोअर्डिनेट गर्न सक्दैन, आयोजना गर्न सक्दैन। हरेक दिनका एक-एकवटा एपिसोड हेर्ने भने हामीले फरक फरक प्रोग्रामहरू, फरक फरक कामहरू गरिरहेका छौँ। यो सामाजिक क्षेत्रको त भयङ्कर ठुलो क्रान्ति हो। यो हामीले यो ध्यानको लागि क्रान्ति भनौँ, अरू अन्य क्रान्तिको नसम्झौँ। एकदमै ठुलो काम हो। यो कामको लागि हामीले आदर्शलाई स्पेसली म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो आदर्शजी चाहिँ मेरो भाइ मात्रै होइन, उहाँ असाध्यै राम्रो
यो ध्यानको गुरु प्रशिक्षक उहाँको त बोलीबाटै पनि त्यो प्रभावित हुन्छ, हामी प्रभाव छ। यो समयलाई जोड्न सक्ने एउटा सेतुमा हामी पुगेका छौँ, काम गऱ्यौँ। यसले धेरै साधकहरूले पनि भनिरहनु भएको छ यसलाई निरन्तरता दिन पाए हुन्थ्यो भनेर। बिल्कुल हामीले सुरु गरेपछि यसका आफ्नै केही न केही गर्न पाए हुन्थ्यो भन्ने त लगभग छ। हामी यसमा फेरि एकचोटि छलफल गर्नेछौँ, कोसिस गर्नेछौँ के गर्न सकिन्छ, कसरी यसलाई कन्टिन्यू दिन सकिएला, त्यो विषयमा पनि हामी छलफल गरौँला। अहिले हामीले सुरु गर्दाखेरिको समयभन्दा अरू हामीसँग अरू हातहरू पनि जोडिरहनु भएको छ, जस्तो कल्याणजीहरू जोडिनु भएको छ। उहाँ सुरुदेखि साधकको रूपमा भए पनि लायन्स क्लब इन्टरनेसनल, अर्को शहीद स्मृति भन्ने क्लब, लायन्स क्लब अफ काठमाडौँ शहीद स्मृति, जुन हामीले उहाँहरूलाई कोअर्डिनेट गरिरहेका छौँ, जोडिरहेका छौँ। सम्बोधि क्लब छ। यो सबै जोड्दाखेरि हामीले अझ यसलाई के गर्न सकिन्छ व्यवस्थित हामी बसेर एउटा निष्कर्ष सरसल्लाह गरौँला। तपाईँहरू यति लामो समय हामीलाई साथ दिनुभयो। हाम्रो छोटो निमन्त्रणा, छोटो कुराकानीमा सँगसँगै बस्दिनु भयो। सबै साधक सबैप्रति एकदमै अनुराग प्रकट गर्छु, प्रेम प्रकट गर्छु, आभार प्रकट गर्छु र विशेष गरेर आदर्श प्रधानको यो मेहनतका प्रति म उच्च सम्मान प्रकट गर्छु। उहाँलाई उहाँको बोली, उहाँको व्यवहारले पनि भोलि सम्मान अझ बढी जाहेर गर्नेछ। यो कतिपय कुराहरू हृदय निखारेर धन्यवाद दिनुपर्ने समय आउँछ। मेरो आजको यो 65औं दिनमा आदर्श र सहभागी सबैप्रति हृदय निखारेर म धन्यवाद दिन चाहन्छु। मलाई एकछिन आफ्नो सेयर गरिदिन मौका दिनुभयो। थ्याङ्क यू सो मच। तपाईँहरू सबैका लागि आगामी समय सुखद रहोस्। धन्यवाद। धन्यवाद मेरो प्रिय दाजु र डिस्ट्रिक्टको पिआरओ इन चिफ र लायन्स क्लब काठमाडौँ निर्माणाका चार्टर प्रेसिडेन्ट पनि हुनुहुन्छ। तपाईँको एकदमै सुन्दर कुराहरू भनिदिनु भयो र एउटा कार्यक्रम संयोजकको एउटा अभिभावक पनि उहाँले आफ्नो कुराहरू राखिदिनु भयो। अत्यन्त हार्दिक आभार प्रकट गर्न चाहन्छु। कार्यक्रम अलिकति अगाडि बढेको छ। आज अलिकति हामी समय पनि बेसी लियौँ, किनकि हाम्रो यो समापन हो। समापन पनि हामी उत्सवपूर्ण गर्छौँ। मैले हिजो अस्तिदेखि भनेको थियौँ, यसमा बिल्कुल दुःख मन छैन। र मलाई रूपा दिदी अघिदेखि मलाई मेसेज गरिराख्नु भएको थियो, म अलिकति प्राविधिक कठिनाइको कारणले मैले जोडिरहन सकेको छैन, म जोड्छु भाइ भन्नुभएको थियो। अहिले रूपा दिदी जोड्नु भएको छ। उहाँ लायन्स क्लब काठमाडौँ निर्माणाका प्रेसिडेन्ट पनि हुनुहुन्छ, अहिलेको वर्तमान प्रेसिडेन्ट। नेपालको शरद वादनको क्षेत्रमा उहाँको अतुलनीय योगदान छ र उहाँ नेपालको पहिलो शरद वादनमा उहाँको एउटा इतिहास पनि छ। म दिदीलाई सानो कुरा राखिदिनको लागि म अनुरोध गर्दछु। रूपा दिदी। माइक अनम्युट भएको छैन दिदी। भयो। सर्वप्रथम नमस्कार। सम्पूर्ण फेसबुकमा जोडिनु भएका र हाम्रो लायन्स क्लबका सबैजना सहभागीहरूलाई हार्दिक नमस्कार गर्छु। र सर्वप्रथम म लायन्स क्लबमा अहिले नयाँ आउनुभएका हाम्रो सम्पूर्ण कर्मीज्यू लगायत सबैजनालाई म हार्दिक बधाई ज्ञापन गर्छु। अनि विशेष रूपमा हार्दिक बधाई दिन्छु हाम्रो आदर्श भाइलाई। तपाईँलाई मैले भन्नुपर्ने कुरा के पनि नै छैन, किनभने अहिले भर्खरै हाम्रो भोजराज ज्यूले यति राम्रो कुराहरू भनेर जानुभयो। त्यो कुरालाई नै हामीले मनन गर्ने हो। भाइले त्यो कुरा श्रवण गरिसक्नु भएपछि त्यो कुरा मनन गर्ने हो। त्यो त्यत्तिकै हृदय हाम्रोदेखि नै हामी तपाईँलाई एकदम धेरै धन्यवाद दिन्छौँ। यो योगदान भनेको एकदमै अतुलनीय छ। एकदम यो कहिले पनि सबैको हृदयमा खालको हुनुभएको सबैजनालाई म के भन्नु भएको भयो त्यो 65 दिनसम्म यो ध्यान यो हामीले मुखले मात्रै भन्यो, यो हामीले व्यवहारमा उतार्यौँ भने हाम्रो आदर्श भाइको जुन यो काम पूर्ण हुनको लागि चाहिँ हामीले यो कुरालाई व्यवहारमा उतार्नुपर्छ। किनभने हाम्रो अहिले आजको जुन अन्तिम ध्यानमा उहाँले भन्नु सूर्य राखेर त्यो खालको चाहिँ सबै ऊर्जा हरेक कार्यक्रममा पस्छौँ भेट्छु। भाइ हाम्रो भाइलाई साँच्चै राम्रो काम गरेको छु भनेर अझ भाइलाई त्यो कुरामा दिन सक्छौँ जस्तो मलाई लाग्छ। र सबैजनालाई म पनि कोसिस गर्छु भाइले दिनुभएका यतिका कुराहरू मैले एकदमै धेरै कन्टिन्यू नै सुने। कुनै बेलामा चाहिँ म कस्तो कन्फ्युज हुँदो रहेछु भने
भाइले अन्तिम दिन भन्नुहुँदो रहेछ नि। अन्तिम दिन भएपछि म त ल भाइको अब सक्यो, अब आज अन्तिम दिन होला भनेर बिचमा छुट्दो रहेछु। अनि फेरि यसो फेसबुक हेर्छु, अनि ए ला होइन रहेछ त कन्टिन्यू। त्यसो गर्दै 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 पनि तर तपाईँको सुरुका 2 दिन छुट्ला, अनि त्यसपछि मैले कन्टिन्यू नै मैले भाइको सबै नै चार्जिङ भयो। धन्यवाद दिदी। बाहिर अलिकति प्रविधि रूपमा आवाज राम्रो श्रवण भइरहेको छैन, अलिकति डिस्टर्बेन्स आइरहेको छ। दिदीलाई एकदमै धन्यवाद छ दिदी। हजुरको योगदानको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। लायन्स क्लब अफ काठमाडौँ निर्माणको तर्फबाट विशेष धन्यवाद। अनि जस्तै सम्बोधीको तर्फबाट पनि मलाई नै मनै प्रतिनिधित्व गर्दैछु आज, उहाँ अलिकति बिनाजी बिजी भएको हुनाले। अनि शहीद स्मृतिको तर्फबाट सबैजनाको तर्फबाट भाइलाई एकदम धेरै हृदयदेखि धन्यवाद छ। यो जो कोहीको सानो मन हुने मान्छेले पटक्कै गर्न सक्दैन, किनभने तपाईँले यो समय जुन हो, मान्छे हरेक व्यक्तिको लागि समय आफ्नो लागि महत्त्वपूर्ण हुन्छ। तर त्यो महत्त्वपूर्ण समयलाई पनि तपाईँले यति धेरै मान्छेको लागि दिनुभयो, यो दिनु पनि ठुलो कुरा होइन। हरेक मान्छेलाई मैले योभन्दा अगाडिको कुरामा पनि एकचोटि भनेको थिएँ, सबैलाई सङ्गीत सुन्न पनि सिकाउनु भयो के। त्यो कारणले पनि मेरो तर्फबाट विशेष धन्यवाद भाइ। अब अन्तिममा एकदम जुन सेलिब्रेसन भनेर राख्नुहुन्छ तपाईँले, त्यसले गर्दाखेरि मान्छेलाई भक्ति सङ्गीततिर पनि अलिकति थाहा नभएको जस्तो हाम्रो कल्याण सर जस्तो व्यक्तिले पनि भन्दैनुहुन्थ्यो, मलाई भजन सुन्ने नै मलाई थिएन, तर अहिले मलाई एकदम मनपर्छ। त्यो हुनु भनेको चाहिँ एकदम ठुलो, एउटा मान्छेलाई राम्रो कुरामा चेन्ज गराउन सक्नु भनेको हामी सबै समाजको लागि चाहिँ एकदम ठुलो अतुलनीय काम हो। आदर्श भाइ, तपाईँले यस्तो यस्तो काम गर्नुभएको छ, यो वर्णन गरेर यो साध्य पनि छैन, किनभने मैले हृदयमा राख्ने कुराहरू हो। म सदैव तपाईँको यो गर्नुभएका योगदानहरूलाई सदैव हृदयमा राख्ने छु र मैले अरूलाई पनि केही गर्न सक्ने हुन्छ भने मैले आदर्श भाइले यस्तो भन्नुभएको छ भनेर पनि मैले तपाईँका कुराहरूलाई सेयर गरिदिने छु। सदैव तपाईँको लागि म हार्दिक नमन गर्छु। तपाईँका यस्तै कामहरू अझ बढ्दै जाओस्, अझ राम्रो हुँदै जाओस्, राम्रा कामहरू यस्तैमा नै अझ तपाईँ एकदम बृहत रूपमा आज यहाँ सानो समूहमा होइन, तपाईँ त एकदम विश्वभरि नै छाउनु पर्ने जस्तो कामहरू लिएर आउनुभएको छ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ, भगवान हुनुहुन्छ, भगवानको रूप भनेको चाहिँ नि भगवान भनेको चाहिँ एकदम माथिबाट उडेर आउने त्यो होइन। भगवान भनेको त्यो हो जसले एउटा एकदम निरीह मान्छेको आत्मालाई प्रफुल्ल बनाइदिन सक्छ, तुरुन्तै उसको आत्मालाई चेन्ज गराइदिन सक्छ, उसको आत्मालाई एकदम आनन्द दिन सक्छ भने त्यो नै भगवान हो हामीले सामाजिक रूपमा भन्दाखेरि। त्यस कारणले तपाईँले सबैजनालाई एकदम यो लकडाउनमा पनि कति अहिले पो त हामीलाई अझ अलिकति सहज भयो भाइ। सुरुमा त मलाई पनि एकदम डिप्रेसनमा जान्छु कि आओ जस्तो हो, अब हामी त खत्तम हुने भयौँ, अब सखापै हुने भयो, त्यो खालको एउटा जुन त्यो डर त्रास। अनि तपाईँको ध्यानले त हामीलाई यति प्रफुल्ल बनायो, म लगायत अरू सबैजनालाई पनि बनायो नै होला। यो योगदान भनेको चाहिँ एकदम सानो योगदान होइन भाइ। यो योगदानको लागि मेरो तर्फबाट तपाईँलाई धेरै धेरै मुरी धन्यवाद। धन्यवाद दिदी, एकदमै धन्यवाद। तर्फबाट पनि धेरै धेरै धन्यवाद भाइ। तपाईँको यो योगदान एकदम शुभकामना छ। तपाईँको यस्तो यो योगदान चाहिँ यथावत रहेर अझ यसमा चाहिँ अझ चुलिँदै जाओस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद छ दिदी, धेरै धन्यवाद। नमन छ दिदी, धन्यवाद छ यहाँको सुन्दर वचनको लागि। र अब हामी समय पनि धेरै पछि भइसकेको छौँ र केही त्यस्तो इम्पोर्टेन्ट केही कुरा छन् भने कृपया मलाई भन्न सक्नुहुन्छ, नभए भने हामी अन्तमा छौँ। अहिले रिना साकेजीले पनि यहाँ मलाई म्यासेज गर्नुभएको छ, उहाँको टेक्निकल इस्युजको कारणले आफ्नो कुरा राख्न सक्नु भएको छैन। उहाँ पनि अत्यन्त धन्यवाद दिइराख्नु भएको छ, उहाँलाई अत्यन्त राम्रो महसुस भएको कुरा पनि यहाँ सेयर गरिराख्नु भएको छ। अहिले धेरैजना हामीसँग फेसबुकबाट पनि अहिले प्रत्यक्ष जोडिराख्नु भएको छ। अब मेरो विचारमा अहिले केही त्यस्ता कुराहरू छन् भने हामी इनबक्सको माध्यमबाट अन्य माध्यमबाट पनि हामी जोड्ने नै छौँ। र आज 65औं दिन लायन्स क्लब अफ काठमाडौँ निर्माण शहीद स्मृति सम्बोधि र होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलिब्रेसन सेन्टरको आयोजनामा जुन यो लकडाउनको अवधिलाई लकडाउन होइन लकलाई अनलक गर्ने हाम्रो जुन अभियानमा म सफल भएको ठान्दछु। अघि नै कार्यक्रम संयोजक मेरो प्रिय दाजु भजन नेपालजीले भनिसक्नु नै भयो कि हाम्रो खुसीमा म सधैँ नै भन्छु यो कुरा, हाम्रो सेटिस्फ्याक्सनमा अरू सबैको सेटिस्फ्याक्सन मिलेको हो। यो कसैलाई प्रभावित बनाउन हामीले गरेको हुँदै होइन। दाइ भाइको कुरा सानो भयो, के गर्न सकिन्छ त, अपदिप भव होइन, आफैभित्र त्यो ज्योति जलाउन के गर्न सकिन्छ भन्दा हामी आफै बल्न सक्छौँ भन्ने अभियानमा हामी बल्न खोजेको मात्र हो। यो बल्ने क्रममा त्यो यस्तो हुँदो रहेछ नि, यो आगोको मनोविज्ञान पनि जल्दै जल्दै यसरी जाँदो रहेछ, त्यसले जसरी नरसंहार गर्छ भने आज यसले
सम्भार होइन कि यसले चाहिँ एउटा क्रिएटिभिटी सृजना गर्न सक्यो भन्ने म ठान्दछु। र यो स्माइल मेडिटेसनलाई नै छोडेर म अन्तिम मेडिटेसन स्माइल, किनकि हामीले दुखाउनु छैन, मृत्युलाई त उत्सव मनाउनु पर्छ भन्छौँ भने यो त कहाँ छुट्ने र जोडिने कुरा कहाँ छ र? न त छुट्ने कुरा छ, न जोडिने कुरा छ। सजगता एउटा ध्यानमा साँच्चीकै हामीले अनुभव गर्छौँ भने छुट्नुमा पीडा र जोडिनुमा खुसी पनि हुँदैन। जस्तो छ हामी सम्मिक रूपमा सचेतनाको भावमा आनन्द मान्दै मुस्कुराउँदै बस्छौँ र हामी हरेक हिस्सामा जोड्न सक्छौँ। र म सधैँ भन्ने छु, शारीरिक आकारमा मात्र अल्मलियौँ भने त्यो निराकारको त्यो रस तपाईँ हामीले भेट्नै सक्दैनौँ। त्यस कारण म पनि आकार सम्झिने होइन, म भित्रको गुरुत्व, तपाईँ भित्रको गुरुत्व। त्यस कारण म यस्तो यो अलिकति यो दमप्रतिको अलिकति मैले चाहिँ आकारलाई बढी पुज्नेपट्टिको म त्यति मन पराउँदिनँ, किनकि अलि म अलिकति यो कुरामा भन्दा प्र्याक्टिकल व्यावहारिक कुरामा मन पराउने भएको बेला हामी सबै साथी हौँ। यहाँ सिकाउनेको अभियान बिल्कुल होइन, हाम्रो केही अनुभवहरू हामीले साट्यौँ र जुन अनुभव तपाईँको लागि प्रेरणा मिल्न सक्यो। यति नै भने र सम्पूर्णजनालाई जो अहिले उपस्थित हुनु भएको छ, डिस्ट्रिक्ट गभर्नरज्यूदेखि, चिफ डिस्ट्रिक्ट एडभाइजरदेखि लिएर, पिआरओ इन चिफदेखि लिएर र नोमिनेटेड अहिलेको एरिया चिफ अमरज्योति रञ्जितप्रति, सम्पूर्णप्रति, हाम्रो कल्याण भण्डारी हुनुहुन्छ, कुलराज थापा हुनुहुन्छ, यहाँ अति सबैको म नाम लिन सक्दिनँ, रितु म्याम, मिना म्याम, रविचन्द्र सर, रेवती सर लगायत यहाँ रिना म्याम सबै देखिरहेको छु। फेसबुकमा पनि धेरैजना हुनुहुन्छ, पर्सनल मेसेज गर्नुहुन्छ, म नाम छुटाउन चाहन्न। सम्पूर्णप्रति हृदयबाट नै नमन गर्न चाहन्छु। तपाईँको प्रतिपल अत्यन्त समृद्धिमूलक होस्, किनभने अब लकडाउन छैन, अब खुल्नुपर्छ। हामीले हिजो रोकिएका कुरालाई अझ 10औं छलाङ लगाएर अघि बढ्नु छ, समृद्धिको यात्रामा अझ अघि बढ्नु छ। त्यसको लागि के चाहिन्छ? इनर्जी चाहिन्छ। यो इनर्जीलाई बढाउँ, स्वस्थ बनाऊ। तपाईँको समय अहिले एकदमै, तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। सारा कुरा छुटोस्, प्रभाव नगर्नुहोस्। जोड्न सकिन्छ, एउटा कुरा छोड्यो भने पहिला जोड्न सकिन्छ। त्यो हो मुस्कान, स्माइल। मुस्कुराउनुहोस्, ऐना हेर्नुहोस्, आफू मुस्कुराउँदा आफूलाई मात्र होइन सबैलाई नै अप्प दिप्प भव गर्न सकिन्छ। बुद्धदेखि सम्पूर्ण गुरुको सन्देश यति भन्दै म बिदा चाहन्छु। सबैप्रति नमन गर्दै र हामी फेरि पनि हरेक कुरामा जोड्न सक्छौँ। होलिस्टिक माइन्ड्स एन्ड लाइफ सेलेक्सन सेन्टरको पेज छ, आदर्श प्रधानको छुट्टै पेज छ, मसँग छुट्टै इनबक्स पनि गर्न सक्नुहुन्छ। हामी हरेक कुराबाट जोडिनेछौँ, छुट्टिने कुरा नै छैन, दुःख छैन। सबैजनालाई म स्माइल गर्न अनुरोध गर्छु। हामी केही छैन स्माइल गर्नेछौँ र यो स्माइलकै भावमा आजको यो कार्यक्रमको विसर्जन गर्ने तयारीमा छौँ। टक्क स्माइल गरौँ, पुरा फिल गरौँ त्यो सूर्य, त्यो सन, पुरै त्यो आभा झन्झन चम्किरहेको देखिरहेको छु म। पुरै शरीरभरि त्यो स्माइललाई फैलाऊ, शरीरभरि स्माइललाई फैलाऊ। ओठमा मुस्कान, हृदयमा आनन्दको भाव, मुहारमा त्यो प्रसन्नताको लाली पुरै शरीरभरि फैलाउनुहोस्। अत्यन्त अभाव गर्नुहोस्। यो आनन्दको अभाव, यो समयको अभाव, सबैप्रतिको अभाव। शुभ दिन, नमस्ते।